मेरो त आधार हो श्री राधा को चरणारविंद। मेरो त आधार हो श्री राधा के चरणारविंद। मेरो त आधार हो श्री राधा को चरणारविंद। मेरो त आधार हो श्री राधा के चरणारविंद। राधा को चरणारविंद कृष्ण को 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 चरणारविंद। मेरो त आधार हो श्री राधा को चरणारविंद। मेरो त आधार हो श्री राधा के चरणारविंद। जय हो जय। ताली को साथ में सबेले जय हो। छेल छविले श्री राधे कृष्ण की प्यारे श्री राधे। छेल छवेली श्री राधे कृष्ण की प्यारी श्री राधे। छेल छवेले श्री राधे कृष्ण की प्यारे श्री राधे। छेल छवेली राधे कृष्ण की प्यारी श्री राधे। जय राधे जय राधे राधे जय राधे जय श्री राधे। जय राधे जय राधे राधे जय राधे जय श्री राधे। मेरो त आधार हो श्री राधा को चरणारविंद। मेरो त आधार हो श्री राधा को चरणारविंद। छवेले श्री राधे कृष्ण की प्यारी श्री राधे। शैल छवेली श्री राधे कृष्ण की प्यारी श्री राधे। श्यामा प्यारी श्री राधे वृषभानु दुलारी श्री राधे। श्याम के प्यारी श्री राधे वृषभानु दुलारी श्री राधे। श्यामा प्यारी श्री राधे भानु दुलारी श्री राधे। श्यामा प्यारी श्री राधे भानु दुलारी श्री राधे। जय राधे जय राधे राधे जय राधे जय श्री राधे। जय राधे जय राधे राधे जय राधे जय श्री राधे। जय राधे जय राधे राधे जय राधे जय श्री राधे। जय राधे जय राधे राधे जय राधे जय श्री राधे। जय कृष्ण कृष्ण जय कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण। जय राधे जय श्री राधे जय श्री कृष्ण श्री राधे। जय राधे जय श्री राधे जय राधे जय श्री कृष्ण। जय राधे जय श्री राधे। राधा गोविंद भगवान को, श्याम सुंदर भगवान को। हामीहरूले एउटा कुरा यहाँहरूलाई पनि सायद अनुभव भएको होला। हामी भगवानको सेवा, भगवानको पूजा भगवान को भजन संकीर्तन सत्संग जति धेरै गर्छौ नि त्यति धेरै दुःख आइपर्छ जीवनमा। सुन्न अचम्म लाग्न सक्छ है। हामी जति भगवानको सेवा पूजा वन्दन गर्छौं त्यति धेरै जीवनमा दुःख आइपर्छ। किनभने जति हाम्रो जीवनमा हामीले सेवा पूजा भजन कीर्तन जति धेरै गर्छौं नि त्यति धेरै दुःख कष्ट आइपर्छ अरे जीवनमा। हो जस्तो लाग्छ कि होइन जस्तो लाग्छ? हो पक्का हो। किन भन्नु होला भने जति हाई क्लासमा गयो नि त्यति गाह्रा गाह्रा क्वेसनहरू प्रश्नहरू आउने गर्दछन्। जति माथिल्लो लेभलमा हामी पास गर्दै जान्छौँ त्यति अप्ठ्यारा प्रश्नहरू आउँछन्। त्यस्तै चाहिँ यो भक्तिको पनि क्लासमा हामी जति कक्षा माथि चढ्दै जान्छौँ अनि अझै कष्टहरू आउँछन् नि त। त्यति अप्ठ्यारा प्रश्नहरू यानि परीक्षाहरू आउँछन् जीवनमा। यदि ती परीक्षाहरूलाई पार गर्न सक्यौँ भने अनि भगवानको दिव्य दिव्य साँच्चैको बडा आनन्दको देवानाम अपि दुर्लभम देवताहरूलाई पनि दुर्लभ त्यस्तो दिव्य परमपद भगवानले हामीलाई प्रदान गर्ने गर्नुहुन्छ। त्यही भएर अनेकौँ कष्टहरू अवरोधहरू त्यो जति मानुष जीवनमा दुःख आइपरेका छन् भने हामी भगवानको अझै नजिक भइरहेका छौँ अझै नजिक भइरहेका छौँ। यो कुरालाई हामीले आत्मसात गर्नुपर्दछ। भक्तवत्सल भगवानको जय, श्याम सुन्दर भगवानको जय। अर्को कुरा भगवानले त हामीले धेरै कथाहरू धेरै प्रसङ्गहरूबाट बुझ्न पनि सक्छौँ। कहिले कहिले हामीले सोचे जस्तो हुँदैन अरे। भगवानले खूब सेवा गर्छौँ खूब पूजा गर्छौँ नित्य निरन्तर प्रभुकै चिन्तन गर्नेहरूलाई पनि आफूले सोचे जस्तो भएको हुँदैन। कतिपय समयमा भगवानले हामीले चाहेको कुरा दिँदैनन्। जस्तै साना साना बालबच्चाहरूले हजुरहरूसँग यदि टफी मिठाई मागिरहेका छन् माया पनि लाग्छ हजुरलाई बेसरी दिन पनि मन लागिरहेको छ तर उसको स्वास्थ्य ठिक छैन भने ज्वरो आइरहेको छ रुगा लागिरहेको छ भने त्यो बेलामा हजुरले उसलाई आइसक्रिम माग्यो मिठाई माग्यो टफी माग्यो भनेर दिनुहुन्न अरे। किन? त्यसले अझै उसको स्वास्थ्यलाई खराबी गराउँछ। हजुरलाई राम्रोसँग थाहा छ। त्यसरी नै हजुरले आफ्नो बच्चालाई उसले मागेको चिज बेला बेलामा नदिए जस्तै भगवानले पनि कहिले कहिले हामीले चाहेको चिज दिँदैनन्। भगवानले त्यही चिज दिन्छन् जुन चिजले हामीलाई भलो गर्ने गर्दछ जुन चिजले हाम्रो कल्याण हुन्छ त्यो चिज दिन्छन्। अब त्यो हामीले चाहेको चिज यदि हामीलाई कल्याण गर्नेवाला छैन भने त्यो चिजबाट प्रभुले वञ्चित पनि गराउनुहुन्छ। भक्तवत्सल भगवानको जय हो, श्याम सुन्दर भगवानको जय हो। पौराणिक एउटा बडा सुन्दर प्रसङ्ग छ एउटा सुन्दर कथा छ। एउटा सुप्रसिद्ध पुराणको कथा छ। नारदजी महाराजलाई एकपटक विचरण गर्दै गर्दै जाँदाखेरि हिमालयका कन्दरातर्फ हुँदै हुँदै पहाड हुँदै हुँदै विचरण गर्दै हुनुहुन्थ्यो। त्यो बेलामा नारदजीको मनमा लाग्यो बडा सुन्दर गुफा देख्नु भएछ। शिव पुराणमा अन्य पुराणहरूमा धेरै ठाउँमा छ यो प्रसङ्ग, रामायणमा पनि छ। बडा सुन्दर गुफा देख्नु भएछ। त्यो गुफा चारैतिर हेर्दाखेरि बडा सुन्दर दृश्यहरू छन्। कल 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 गर्दै झरनाहरू बगिरहेका छन्। हरियाली सुन्दर पुष्पहरू पुष्पित भएको बीचमा बडा एकान्त स्थानमा गुफा देख्नुभयो। अब योगीहरूलाई सुन्दर एकान्त ठाउँ देख्यो भने योग गर्न मन लाग्छ अरे। भोगीहरूलाई एकान्त राम्रो ठाउँ देख्यो भने भोग गर्न मन लाग्छ अरे, होइन? घर गृहस्थीमा भोगमै विशेष लिप्त भएकाहरूलाई बडा दिव्य एकान्त ठाउँ देख्यो भने आहा यो ठाउँमा त घुम्न आउनुपर्ने रहेछ, जोडी जोडी भएर आउनुपर्ने रहेछ, परिवार मिलेर आउनुपर्ने रहेछ, यहीँ पकाउने चलाउने खाने नाच्ने गाउने बजाउने बडा आनन्द रहेछ भन्ने सोच आउँछ अरे, होइन? भोगमा आसक्त भएकालाई। योगीहरूलाई एकान्त ठाउँ देख्यो भने आहा यहाँ त एक दुई दिन भए पनि बसेर तपस्या गर्ने जस्तो रहेछ, ध्यान गर्ने जस्तो रहेछ। त्यस्तो स्वतः सोच आउँदछ रे भक्तवत्सल भगवान को जय हो, श्याम सुन्दर भगवान को जय हो। नारदजीले जब त्यो स्थान देख्नुभयो त नारदजीलाई तपस्या गर्ने मन लागेछ, बसेर बडा कठोर बडा सुन्दर तपस्या गर्न थाल्नुभयो। वर्षौं बिते, नारदजीले जब कठोर तपस्या गर्न लाग्नुभयो त आज इन्द्रलाई डर भएछ, इन्द्रलाई भय भयो। ओहो, नारदले कठोर तपस्या गर्दैछन्, कतै तप पुरा गरेर भगवान प्रसन्न भएर आइसकेपछि घर भगवानसँग मेरो इन्द्र पद, यो इन्द्रको आसन मेरो आसन नमागुन्, स्वर्गको राज्य वैभवता कतै नमागुन्, बर्बाद हुन्छ, फेरि मबाट छिनिन्छ, यो तपस्यालाई भङ्ग गराउनु पर्दछ भन्ने लागेछ। भक्तवत्सल भगवानको जहाँ पनि राम्रा कार्यहरू गर्दाखेरि अनेकौं बाधा अर्चनाहरू आइपर्छन् अरे। आज इन्द्रले कामदेवलाई बोलाउनुहुन्छ र नारदजीको तपलाई भङ्ग गर्नको लागि सहारा लिन खोज्नु भएको छ। तद्बलान में बहुनांज तपोगर्भो विनाशितः मद्राज स्थिरता मित्र तदनुग्रहत सदा। कामदेवलाई जब बोलाउनु भएछ, कामदेवलाई बोलाएर इन्द्रले भन्नुभएछ, हे कामदेवजी, हजुर मेरो अनन्य मित्र हुनुहुन्छ, ध्यानसँग सुन्नु है, फेरि कथा बुझिदैन अहिले। फेरि भक्तवत्सल भगवान को जय, श्याम सुन्दर भगवान को जय। विश्वकर्मासँग इन्द्रले भने, हे विश्वकर्मा, हजुर मेरो अनन्य मित्र हुनुहुन्छ, हरेक समय हजुरकै सहयोगले गर्दा मैले सफलता प्राप्त गर्ने गरेको छु, हरेक समस्यामा हजुरले मलाई साथ दिइरहनु भएको छ, यसपटक पनि हजुरले मलाई साथ दिनु पर्यो। के नारदले कठोर तपस्या गरिरहेका छन्, उनले अब यो तप पुरा गरे भने इन्द्रको आसन मेरो आसनलाई छिन्न सक्छन्, तसर्थ हजुर गएर नारदको तपस्यालाई भङ्ग गरिदिनु पर्यो। बारम्बार अनुनय विनय विन्ती गरेपछि विश्वकर्मा उनले कामदेवले त्यो प्रस्तावलाई स्वीकार गरे। जहाँ नारदजीले तपस्या गर्नुभएको थियो, कामदेवजी गएर बस त्यो तपस्यालाई भङ्ग गर्ने प्रयास गर्नुभएछ। आफ्ना अनेकौं काम बाणहरू छोड्नुभएछ, छवटै ऋतुहरूलाई त्यहाँ प्रकट गरिदिनु भयो, अनेक तरिकाले अप्सराहरूलाई प्रकट गर्नुहुन्छ। छम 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 गर्दै नाच्न थालिरहेका छन्, वरिपरि घुमेका छन्। नारदजीले तपमा ध्यानमा लीन हुनुहुन्छ, केही गर्दा पनि त्यो तपस्यालाई भङ्ग गर्न सकेनन्। आज कामदेव अत्यन्तै पराजित भएर दुःखी भएर मैले अब सक्ने रहेनछु नारदजीलाई भनेर पुनः फर्केर आज इन्द्रको समक्षमा गएर भने, मैले नारदजीको तपलाई भङ्ग गर्न सकिनँ, अरू कुनै माध्यम हजुरले रोज्नुहोस्, खोज्नुहोस्। अब त नारदजीको जब ध्यान पुरा भयो, तपस्या पुरा भयो, लागेछ ओहो यहाँ त कामदेव आएर गइसकेछन्, अनेकौं तरिकाले मेरो तप भङ्ग गराउन खोजिएको रहेछ। तैपनि म विचलित भएन, मेरो तपलाई कसैले भङ्ग गर्न सकेनन्। आहा, म त आज काम विजयी भएछु भन्ने अभिमान मनमा नारदजीको मनमा आएछ। भक्तवत्सल भगवानको मनुष्यलाई पद प्रतिष्ठा प्राप्त गरिसकेपछि अभिमान नआउने यो अत्यन्तै कम हुन्छ अरे। क्या अभिमान रूपी मैले यस्तो गरेँ, म यस्तो, म उस्तो भन्ने जुन अभिमान छ नि, हो यो अभिमानले मनुष्यलाई पतन गराउने गर्दछ अरे। नारदजी जस्तो सन्त, नारदजी जस्तो भक्तको मनमा पनि आज अभिमान आयो। ओहो, मैले काम विजयमा भएँ, कामलाई मैले पराजित गरेर यहाँबाट मसँग गिडगिडाएर डराएर गयो भागेर, मलाई यो संसारमा जित्नेवाला अब कोही छैन, ब्राह्मणमा अभिमान आउन थालेछ। यो खुसीको खबर त मैले सबैलाई सुनाउँछु भन्ने लाग्यो। ब्रह्माजीलाई गएर भन्नुभएछ, ब्रह्मदेव, हजुरले पनि गर्न नसकेको कुरा आज मैले गरेको छु पितामह, हजुर पनि काम विजयी हुन सक्नु भएको थिएन, एकपटक हजुरको मन पनि मोहित भएको थियो सरस्वतीमाथि, तर म आज काम विजयी भएको छु, म जस्तो यो संसारमा कोही छैन। ब्रह्माजीले भन्नुहुन्छ ठिकै छ नारद, अब हजुर काम विजयी हुनुभएछ, राम्रै कुरा हो, प्रभुको कृपा यसरी नै बनिरहोस् भन्नुभयो। ठिकै छ, मलाई त सुनाइहाल्नुभयो यो कुरा, अब भगवान विष्णुलाई शङ्करलाई यस्तो कुरा नसुनाउनुस् है, किन यो अहङ्कारले नष्ट गराउँछ भन्ने थाहा थियो ब्रह्माजीलाई। तर नारदको मनमा के लाग्यो है, जब अहङ्कार बढेको बेलामा उपदेश पनि गाली जस्तो लाग्छ अरे क्या, राम्रै उपदेश दिँदा पनि ये मेरो प्रतिष्ठा मेरो इज्जत मेरो यो कार्य सबैतिर नफैलियोस् भन्नका लागि ब्रह्माले कसैलाई नसुनाउनु भन्दैछन्। उनी भन्दा म माथि हुन्छु भनेर होला, किन नसुनाउने, म त सुनाउँछु सबैलाई। सिधै सिधै जानुभएछ नारदजी भोले बाबाको पासमा, त्यही भन्न थाल्नुभयो, भोले बाबा म त आज काम विजयी भएँ, मलाई त कामदेवले पनि विचलित बनाउन सकेनन्, मैले दिव्य तपलाई आज पुरा गरेको छु, मेरो समान यो संसारमा कोही छैन। भोले बाबाले पनि त्यही भन्नुभएछ, नारदजी ठिकै छ हजुर काम विजयी हुनुभएछ, बडा राम्रो कुरा हो, मलाई त यो कुरा हजुरले सुनाउनु हो, तर विष्णुको समक्ष गएर यो नसुनाउनु है। अब त्यो सकारात्मक जुन उपदेश छ त्यो पचेन आज, त्यो अब अभिमानले गर्दाखेरि ए मैले किन नसुनाउनु, मैले यत्रो दुःख गरेर पाएको प्रतिष्ठा किन नसुनाउने, सबैलाई सुनाउनुपर्छ। विष्णु भगवानको पासमा पनि जानुहुन्छ नारदजी। बस आज त अब यस्तो यस्तो प्रकारले नारद आउँदैछन् भन्ने विष्णुले थाहा पाउनुभयो भगवानले, अब यिनलाई केही न केही पाठ परीक्षा सिकाउनै पर्छ, परीक्षा लिनैपर्छ भन्ने लाग्यो। अरू बेला त शेष शय्यामा मजाले शयन गर्नेवाला विष्णु नारदजी आउँदाखेरि आज उठेर बस्नुभएछ, उभिनु भएछ क्या स्वागतको लागि। अब त झन् अभिमानले झन् त्यो शिरमा भरिन थाल्यो क्या अभिमान अझै। ओहो सधैँभरि सुत्नेवाला विष्णु आज म आउँदैछु भनेर उठेर स्वागत गर्न लागेछन्, किन मैले काम विजयी भएर आएको छु नि त आज, मेरो प्रतिष्ठालाई देखेर मेरो कार्यलाई देखेर विष्णु पनि उठेर मलाई सम्मान गर्न थालेछन्। आहा अब म चाहिँ सामान्य होइन है, झन्झन अभिमान बढ्दै जान थाल्यो। अनेकौं तरिकाले भगवानको विष्णुको साथमा अरू बेलामा नारदजी भगवानको पासमा गए भने राम कथा सुनाउनुहुन्थ्यो अरे, भगवानका कथा रामका कथा सुनाउनुहुन्थ्यो अरे। आज गएर कामको कथा सुनाउन लाग्नुभएछ नारदजीले, यानि मैले काम विजय गरेँ, म यसरी तपस्या गरेँ, अयो कामदेव आएर विचलित गराउने धेरै प्रयास गरेँ तर उनीहरूको केही लागेन, मेरो अगाडि अब कसको के नै लाग्छ र, यो संसारमा म जस्तो काम विजय कोही पनि छैन। अनेकौं तरिकाले काम कथा सुनाउन लाग्नुभयो अरे नारदजीले। भएन, मेरो भक्तको मनमा यसरी अभिमान आयो भने यो अभिमानले नष्ट गराउँछ, इनलाई मैले ठाउँमा ल्याउनै पर्छ। त्यहाँ त खुब जय जयकार गरिदिनु भयो, खुब जय जयकार गरिदिनु भयो नारदजीलाई भगवान विष्णुले। तर जसै नारद त्यहाँबाट बिदा हुनुभयो, भगवानले मायावी एउटा सुन्दर नगर निर्माण गर्नुभएछ, एउटा काम्पिल्य नाम गरेको एउटा सुन्दर नगर निर्माण गर्नुभयो। त्यहाँ गुणनिधि नाम गरेका राजा, मायाको सुन्दर नगर हेर्दा हेर्दै दिव्य यस्तो सुन्दर स्वर्गभन्दा पनि अझै दिव्य त्यो नगर थियो अरे। त्यहाँ गुणनिधि नाम गरेका राजा बस्दा रहेछन्, उनकी एउटी छोरी रहेछन् जसको नाम थियो विश्वमोहिनी। भक्तवत्सल भगवानको त्यो काम्पिल्य नगरमा सुन्दर त्यो विश्वमोहिनी नाम गरेकी कन्या बस्ने गर्दथिन्। अचानक राजासँग भेट भयो नारदजीको, खुब जय जयकार गर्नुभयो, स्वागत गर्नुभयो, सम्मान गर्नुभएछ राजाले पनि। ओहो नारदजी हजुरले त काम विजयी भएर आउनुभएको छ अरे, हजुरको समान त्यो संसारमा कोही छैन, संयोगले आज मैले दर्शन पाएँ, हजुरको स्वागत गर्न चाहन्छु, पूजा गर्न चाहन्छु, जाउँ भित्र कक्षमा अतिथि कक्षमा लिएर जानुभएछ। दिव्य तरिकाले स्वागत सम्मान पूजन गर्नुभएछ। आफ्नी छोरी विश्वमोहिनी नाम गरेकी पुत्रीलाई लिएर आए राजाले। यति सुन्दर यति सुन्दर यति सुन्दर विश्वमोहिनी हैन, अहिले विश्व सुन्दरी भन्नुहुन्छ नि हजुरहरू, हो त्यस्तै त्यो समयमा त्यति समान सुन्दर भएको कोही थिँदै थिएन अरे। त्यस्तो दिव्य रूप भएकी पुत्री रहेछन्, सँगै लिएर आए अनि भनेछन्, ऋषिवर यी मेरी छोरी हुन्, अब यिनको छिट्टै स्वयंवर हुँदैछ, इनको भाग्य रेखा हेरिदिनु पर्यो हजुरले कस्तो छ इनको भाग्य इनको भविष्य कस्तो छ हजुरले हेरिदिनु पर्यो भनेर उनै नारदजीलाई गुणनिधि नाम गरेका राजाले लगाउनु भएछ। भक्तवत्सल भगवानको श्याम सुन्दर भगवानको जय हो। काम विजयी भएर आएका नारदजी आज ती विश्व मोहिनी ती कन्यालाई देखिसकेपछि मोहित हुनुभएछ। आहा यति सुन्दर पनि कोही हुन सक्छ र। राम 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 इनलाई त मैले विवाह गर्न पाएँ, यिनीसँग विवाह गर्न पाएँ त मेरो जीवन धन्य हुने थियो। ओहो इनको भविष्य रेखा हेर्न अब चिना हेर्न थालिएको छ। केही भएका कुरा केही नभएका कुरा जोडेर आह इनको हुनेवाला पति काम विजयी हुनेछ। कसैले पनि उसलाई पराजित गर्न सक्नेवाला छैन, अमर हुनेछ। अनेक अनेक कुरा नारदजीले लगाइदिनु हो। अब सारा चिना कुण्डली हेरेर त्यहाँबाट बिदा त हुने बेला भयो, तर मनमा टपक्कै विश्व मोहिनी बसिन् क्या, मोहित भएछन्। अब कसरी हुन्छ, मैले विवाह गर्नै पर्छ, यिनीसँग कुन तरिकाले हुन्छ, साम दाम दण्डभेद सब मैले लगाउँछु। अब नारदजीको मनमा लागेछ सौन्दर्यम सर्वनारीणाम प्रियम भवति सर्वथा। नारीहरूको लागि सबैभन्दा पहिलो कुरा भनेको उनीहरूले सौन्दर्यतालाई हेर्ने गर्छन्। इनको केही दिनमा स्वयंवर हुँदै रहेछ। ठाउँ ठाउँका राजकुमारहरू आउँछन्, लाइनमा बस्छन्, उनको हातमा वरमाला दिन्छ। उनले जसलाई चाहे उसलाई त्यो माला लगाउन सक्छन्। कन्याहरूले कसलाई वरमाला लगाइदिन्छन् जो हेर्दा अति सुन्दर छ। नारीहरूलाई सुन्दरता अति प्रिय लाग्ने गर्दछ। तसर्थ मेरो रूप त त्यति सुन्दर छैन, तपस्या गर्दा गर्दै गर्दा गर्दै अब दारी जुगा आइसके हैन, बढिसके, हेर्दा पनि अलि पातलो देखिएको छु। यसै बस्यो भने वरमाला मलाई नलगाइदिन पनि सक्छन्। मैले एउटा सुन्दर रूप लिनु पर्यो। यो संसारमा सबैभन्दा राम्रो रूप कसको छ त भन्दाखेरि भगवान विष्णुको। केही समयको लागि भगवान विष्णुको समक्षमा गएर मैले स्वरूप सापटी माग्नु पर्यो, रूप माग्नु पर्यो भनेर पुनः नारदजी विष्णु भगवानको पासमा पुग्नु भएछ। भक्तवत्सल भगवानको जय हो, श्याम सुन्दर भगवानको जय हो। किनभने कन्या वरयते रूपम माता वित्तम पिता गुणम बान्धवा कुलमिच्छन्ते मिष्ठान्ने मितरे जना। विवाह योग्य भएकी कन्याले आफ्नो हुनेवाला पति अत्यन्त सुन्दर होस् भन्ने चाहेका हुन्छन्। मेरो रूप त्यति राम्रो छैन। संसारमै सबैभन्दा सुन्दर रूप भएका भगवान विष्णु हुनुहुन्छ। विष्णुको रूप सापटी मागेर आउँछु, राजकुमारहरूको लाइनमा बस्छु, मलाई देखेपछि ती कन्याको नजर अन्यत्र जाँदैन, वरमाला मलाई लगाउँछिन्, कन्या मेरै हुन्छन्। हिजो भर्खरै म काम विजयी भएँ भनेर गएका नारदजी आज पुनः फर्केर भगवानको पासमा आए। म त एउटी कन्यासँग मोहित भएँ, मलाई हजुरको रूप दिनु पर्यो, मैले विवाह गर्छु भन्दै जानुभयो। आज ठिकै छ नारदजी, मैले हजुरको त्यही कार्य गर्छु जुन कार्य गर्दाखेरि हजुरको भलो हुन्छ भन्नुभएछ भगवानले पनि। मैले त्यही कार्य गरिदिनेछु जुन कार्य गर्दाखेरि हजुरको भलो हुनेछ। नारदजीले सिधा साधा भाषा बुझ्नुभयो। मैले रूप दिएपछि हजुरले विवाह गर्न पाउनुहुन्छ, हजुरको भलो हुन्छ भन्ने सिधा साधा भाषा बुझ्नुभएछ हैन। भगवानले जब रूप माग्नुभयो भगवानले सारा शरीर आफ्नै दिनुभएछ, तर यति मुख छ नि मुखमण्डल बाँदरको बनाइदिनु भएछ। नारदजीलाई यति मुखमण्डल जो छ बाँदरको बनाइदिनु भयो, तर सारा शरीर आफ्नै दिनुभएछ। यसो हेर्छन् बडा दिव्य शरीर छ। आहा अब यो शरीर पाएपछि त ती कन्याले मलाई वरण नगर्ने त कुरै हुँदैन। बडा मक्ख भएर खुब अभिमानको साथमा राजकुमारहरूको साथमा दरबारमा प्रवेश गरे। सबैजना बसेका छन् यसरी लाइनमा, राजकुमारहरू ठाउँ ठाउँका प्रान्त प्रान्तका। नारदजी पनि बडा मैले विष्णुको रूप पाएर आएको छु, कन्या आउने बित्तिकै मलाई माला लगाइदिन्छन् भन्ने ढुक्क भएको छ। गर्वले शिर माथि छाती चौडा भएको छ, माथि माथि शिर गर्दै एक नम्बरकै कुर्चीमा टपक्क यसरी बस्न थाल्नुभयो। सबै राजकुमारहरू हेरेर हाँस्छन्, हेर हेरे बाँदर मुखे कतै कन्याले माला लगाउँछिन् होला कि। सबै हाँस्न थाले वरपरका। सबैले हेर्छन्, तर नारदलाई के लाग्छ आज म विष्णुको रूप धारण गरेर आएको छु नि त, म राम्रो भएको छु, त्यही भएर सबैले मलाई हेरेका छन्, उपहास गरेर हेरेका हुन्। यो बाँदरको मुख छ भन्ने थाहा छैन नारदलाई। सबले म राम्रो भएर आएको छु, त्यही भएर सबैको दृष्टि म माथि परिरहेको छ। एक नम्बरको कुर्सीमा सबैभन्दा अगाडि बस्नुभएछ। अब ती गुणनिधि राजाकी छोरी विश्व मोहिनी हातमा सुन्दर वरमाला लिएर आइन्। यसो नजर एक नम्बरमा नारदजी, हेर्ने बित्तिकै त्यो बाँदरको जस्तो मुख देखेर बडा क्रोधित हुनुभएछ। म त्यति नालायक छु, यस्ता बाँदर मुखे मेरो विवाहमा मलाई वरण गर्छु भन्दै आउने? त्यो लाइन छोडेर अर्को लाइनमा जानुभयो अरे। नारदजीलाई लागेछ होइन, मलाई देखिन जस्तो छ, त्यतैतिर गएर बस्छु। फेरि उताबाट घुमेर त्यही लाइनमा गएर बस्नु हुँदो रहेछ। फेरि नारद यताउता घुमेको देख्दाखेरि अब कतिपयले त नारदलाई नारदकै रूपमा देखेका थिए। केवल भगवान शिवका केवल दुईवटा गणले चाहिँ विशेष बाँदरको मुखमा देखेका थिए भन्ने पनि प्रमाण पुराणहरूमा आउने गर्दछ। तिनै गणहरूले नारदजीलाई भनेछन्, हे नारदजी, विवाहको लागि आउनुभएको छ, कुरा त ठिकै हो, तर कमसेकम यसो आफ्नो मुख पनि दर्पणमा हेर्नु नि पहिला, आफ्नो अनुहार हेर्नु नि पहिला, यसो ऐनामा दर्पणमा। किन यस्तो भन्दैछन्? यसो पानीमा आफ्नो अनुहार हेरेको त मुख बाँदरको जस्तो छ। बल्ल थाहा पायो, ओहो, ती विष्णुले म माथि घात गरेछन्। अब त भयङ्कर क्रोध आयो नारदजीलाई। यही हेर्दा हेर्दै उताबाट एउटा सुन्दर यति दिव्य राजकुमार आएर बसे। ती विश्व मोहिनीले तिनै राजकुमारलाई वरमाला लगाइन्। स्वयं भगवान नै त्यहाँ राजकुमारको रूप धारण गरेर फेरि अर्को रूपमा त्यहाँ बस्नुभएको छ। विश्व मोहिनीले उनलाई माला लगाइदिन्। नारदजीले मेरो मुख बाँदरको रहेछ भन्ने थाहा पाउनुभयो। भयङ्कर क्रोधित हुँदै जाँदै हुनुहुन्थ्यो। बाटोमा भगवान भेटिनु भएछ। कस्तो अवस्थामा थाहा छ? गरुडमा चढेका, बिचमा आफू बसेका, एकतिर लक्ष्मीलाई राखेको, अर्कोतिर विश्व मोहिनीलाई राखेका। ये आफूले विवाह गर्नको लागि म माथि घात गरेर ती कन्यालाई यी नारायणले विवाह गरेर लिएर गएका रहेछन्। यी त घाती पो रहेका छन्, यी त कपटी पो रहेछन्। अत्यन्त यहाँ गाली दिनुभएको छ। नारदजीले आज भगवान श्रीहरिलाई, भक्तवत्सल भगवानको, हे हरे त्वं महादुष्ट कपटी विश्वमोहन परोत्साहं न सहसे मायावी मलिनाशय। के भन्नुभयो भने, हे हरे, हे विष्णु, हे कपटी, हे महाकपटी, हजुरले त अरूको उत्सर्ग भएको त कहाँ देख्न सक्नुहुन्छ र? कसैको घर बसेको त हजुरले कहाँ देख्न सक्नुहुन्छ र? हजुर जस्तो महाको कपटी यो संसारमा को छ र? अहिले मात्रै हो र? हजुर जन्म जन्मको योग योगको कपटी हो। ती बलि राजाको के गल्ती थियो? साना 52 अङ्गुलका पुड्के बनेर जानुभयो, गएर 3 पाइला भूमिको बहाना लगाएर सारा सर्वस्व हरण गर्नुभयो। बिचरा बलिले कति भक्तिभावले पुकारेका थिए। के गल्ती थियो? त्यहाँ पनि कपट गर्नुभयो। ती सुपर्णाखाको के गल्ती थियो र? आफ्नो वरको रूपमा चाहेकी थिइन्, अन्तर हृदयको भक्ति प्रेम भाव प्रकट गरेकी थिइन्। हजुरले त्यति बेला पनि कपट गर्नुभयो। हजुर त यो जन्मको मात्रै कपटी होइन, जन्म जन्मको कपटी हो। कसैको घर बसेको हजुरलाई सही हुँदैन। आज पनि हजुरले म माथि घात गर्नुभएको छ। आज मैले श्राप दिन्छु, एउटा कन्याको लोभमा आज हजुरले मलाई बाँदरको अनुहार दिएर म माथि घात गर्नुभयो। मैले हजुरलाई श्राप दिन्छु। आज नारदजीले श्राप दिनुहुन्छ, त्वं स्त्री वियोगजम दुःखम लभस्व पर दुःखदः मनुष्य गतिकः प्रायो भवा ज्ञान विमोहतः। हजुरलाई मैले के श्राप दिन्छु भने, हजुरले आज जुन कन्याको प्राप्तिको लागि मनुष्यको रूप धारण गर्नुभएको छ, एकपटक हजुरलाई मनुष्य नै बनेर आउनुपर्नेछ। एउटा कुरा। अर्को कुरा, त्यति बेला अहिले म जसरी एउटी कन्याको वियोगमा म तडपिरहेको छु, त्यो समयमा हजुरलाई पनि आफ्नो पत्नीको वियोगमा तडपिनु पर्नेछ, स्त्रीको वियोगमा तडपिनु पर्नेछ। अर्को कुरा, अहिले जुन मलाई बाँदरको मुख दिएर बनाइदिएर म माथि घात गर्नुभएको छ, हे विष्णु, यो कुरा ध्यान गर्नु। जब एउटै स्त्रीको वियोगमा मनुष्य भएर तडपिँदै हिँडेको बेलामा हजुरले त्यही बाँदरको सहायता नलिकन हजुरको कार्य पुरा हुनेवाला छैन। तीन तीनवटा तो श्राप आज नारदजीले विष्णुलाई दिनुभएछ। भगवानले भन्नुहुन्छ बरु म जन्म अवतार बार बार लिन तयार छु, मैले अनेक दुःख कष्ट सहन तयार छु, तर मेरो भक्तको मनमा अभिमान हुन दिनेवाला छैन। मेरो भक्तलाई पतन हुनबाट म बचाउनको लागि बरु म कष्ट सहन तयार छु। ठिकै छ नारदजी, हजुरले दिएको यो सारा श्राप मलाई स्वीकार्य छ। त्यही भएर नारदजीकै श्राप भएको हुनाले सत्ययुग बित्यो, त्रेतायुगमा उनै भगवान विष्णु मनुष्यवत रूप धारण गरेर राम बनेर आउनु पर्यो। स्त्री को वियोग में तड़पिनु पर्ने भन्ने श्राप मिलेको थियो। सीतालाई रावणले हरण गरेर लिएर गयो, सीता को वियोग में तड़पिदै हिँड्नु परेको थियो। अन्त्यमा बानर सेना हनुमान आदिले साथ र सहयोग दिएपछि अनि बल्ल लंका दहन भएको थियो। यो सब के हो त भने भक्त को रक्षा को लागि भगवान जहाँ जहिले जे पनि बनिदिन तयारी हुनुहुन्छ। बस भक्त को रक्षा को लागि भगवानले आफूले जति दुख कष्ट आपत्ति विपत्ति परे पनि सहन तयारी हुनुहुन्छ, तर आफ्नो भक्त को बिग्रेको पतन भएको कहिल्यै पनि भगवानले देख्न सहनुहुन्न। नारदलाई त्यति बेला लागेको थियो भगवानले ममाथि घात गर्नुभयो भनेर, तर वास्तविकमा घात होइन। एउटा देवर्षि नारद जस्तो योगी एउटा स्त्रीको मोहमा फसेर गएको भएदेखि सारा नारदजीको जीवन बर्बाद हुन्थ्यो। आज त्यो कामबाट त्यो मोहबाट भगवानले बचाउनको लागि एकछिनको लागि बहादुरको मुख दिनुभयो। पछि नारदजीले बुझ्नुभयो मेरो कल्याणकै लागि भगवानले सारा यो गर्नुभएको रहेछ। अन्त्यमा बडा सुन्दर तरिकाले यहाँ पश्चाताप गर्दै भगवानको पुकार गर्नुहुन्छ। मया दुरक्तयः प्रोक्ताः मोहितेन कुबुद्धिनाः दत्तः शापोऽपि ते नाथ वितथं कुरुतं प्रभो। हे भगवान, म दुर्बुद्धिवाला म मूर्खलाई लागेको रहेछ, मैले त्यति कन्यालाई प्राप्त गरेँ भने मेरो जीवन सुखमय हुन्छ भनेर मलाई आज एउटा काम आसक्तिबाट हजुरले बचाउनु भएको छ। मैले अन्जानमा हजुरलाई जो श्राप दिएको छु मलाई माफ गर्नुहोला भनेर पुनः वास्तविकतालाई बुझेपछि नारदजीले पनि भगवानको सुन्दर यहाँ प्रार्थना गर्नुभएको छ, पुकार गर्नुभएको छ। मैले प्रसङ्ग जोडेको थिएँ कहाँनिर भने कहिले कहिले हामीले भगवानको शरणमा पर्दै गर्दा पनि भगवानको पूजा गर्दै गर्दा पनि भगवानको नाम संकीर्तन गर्दै गर्दा पनि हामीले भने जस्तो हुँदैन अरे क्या, हामीले चाहे जस्तो हुँदैन। कसैको कुभलो चाहेको छैन, सधैँभरि भगवानकै सेवा मात्रै गरेको छ भने पनि हामीले चाहे जस्तो हुँदैन अरे। भगवानले त्यही दिनुहुन्छ हामीलाई, हामीले चाहेको दिनुहुन्न, हामीलाई भगवानले त्यही कुरा दिनुहुन्छ जुन चिजले हाम्रो भलो हुन्छ। र प्रारम्भमा मैले भनेको थिएँ हामी जति धेरै सत्सङ्ग गर्छौँ, हामी जति धेरै पूजा गर्छौँ, हामी जति धेरै आराधना गर्छौँ, त्यति धेरै दुःख हाम्रो जीवनमा आइलाग्छ अरे। किन थाहा छ? जति क्लास बढ्दै गयो त्यति अप्ठ्यारा प्रश्नहरू क्वेसनहरू आउँछन् अरे परीक्षामा। बस हामी पनि जति दुःख आइपर्छ जीवनमा मान्नुहोस्, म भगवानको भक्तिमा एक स्टेप माथि बढेको रहेछु, भगवानको नजिक भएको रहेछु। हामीले यो सम्झिने गर्नुपर्दछ। भक्तवत्सल भगवानको जय, श्याम सुन्दर भगवानको जय। धोका होला धोका होला है। जिंदगी को अंतिम क्षण में धोका होला है, जिंदगी को अंतिम क्षण में धोका होला है। धोका होला है, धोका होला है। जिंदगी को अंतिम क्षण में धोका होला है, जिंदगी को अंतिम क्षण में धोका होला है। मधुर मधुर ताली को साथ में सबै ले जाए हो। सुन्ने कान बहिरो हुन्छ, देख्ने आँखा अन्धो हुन्छ। मेरे काकी ताताका पन्थी सबै देख्दै बिताइदिन्छ। मेरे काकी ताताका पन्थी सबैले नै बिदा दिन्छन्। त्यतिखेर जीवनमा धोका होला कहीँ, त्यतिखेर जीवनमा धोका होला कहीँ। जिन्दगीको अन्तिम क्षणमा धोका होला कहीँ। ओ जिन्दगीको अन्तिम क्षणमा धोका होला कहीँ। भगवान को ताल मिला रहा ताली बजाने है वो श्री राधे। न तो शाखा सम्मान साथमा, न तो धन दौलत हाथमा। न तो शाखा संतान साथमा, न तो धन दौलत हाथमा। आउँदा थियो आमाको काखमा, जाँदा हिँड्दै मसान घाटमा। आउँदा आमाको काखमा थियो, जाँदा हिँड्दै मसान घाटमा। त्यतिखेर जीवनमा धोका होला नि, त्यतिखेर जीवनमा धोका होला है। जिन्दगीको अन्तिम क्षणमा धोका होला है। जिंदगी को अंतिम क्षणमा धोका होला है। भक्तवत्सल भगवान को राम्रो कुरा मनमा गुना। आत्मज्ञान जान्यो भने आखिरीमा पर्दैन रोना। आत्मज्ञान जान्यो भने आखिरीमा पर्दैन रोना। नत्र भने जीवनमा धोका होला है। जिन्दगीको अन्तिम क्षणमा धोका होला है। जिन्दगीको अन्तिम क्षणमा धोका होला है। धोका होला, धोका होला, धोका होला है। धोका होला, धोका होला, धोका होला है। जिन्दगीको अन्तिम क्षणमा धोका होला है। ओ जिन्दगीको अन्तिम क्षणमा धोका होला है। भगवान को जय हो, श्याम सुंदर भगवान को जय हो। भूतानां भगवान स्वयं इंद्रस्यार्थे कथम दैत्या न बधे द्विसमो यथा। हे गुरुदेव, वेदले उपनिषदहरूले शास्त्रहरूले भगवानलाई समदर्शी भन्ने नामले पुकार्ने गर्दछन्। के हो समदर्शी भनेको? कसैलाई पक्षपात नगर्ने, देवता दानव मानव चाहे जोसुकै हो सबैलाई समान भावले हेर्ने त्यस्तालाई समदर्शी भनिन्छ। वेदले भन्छ नारायण प्रभु परमात्मा समदर्शी छन् भनेर, तर सरस्वती भगवानका लीलाहरूलाई हेर्दा सुन्दा दर्शन गर्दा भगवान नारायण जस्तो महाको पक्षपाती अरू कोही पनि छैन कि जस्तो लाग्छ। किन जहाँ हेर्यो त्यहाँ, जहाँ सुन्यो त्यहाँ देवताहरूलाई रक्षा गर्नुभयो अरे, अनेक अवतार धारण गरेर दैत्यहरूलाई कुट्नुभयो, पिट्नुभयो, भगाउनुभयो, यातना दिनुभयो भनेको मात्रै सुन्न पाइन्छ। के हो वास्तविकता? या त वेद झुटो हुनु पर्यो, वेदले राखेको नाम समदर्शी यो गलत हुनु पर्यो, या त भगवानले पक्षपात गर्नु भएन भन्दा यहाँ श्री सुखदेव जी महाराजले बडा मिठो तरिकाले उत्तर दिनुहुन्छ। अरे हे नारद, हे श्री सुखदेव जी, हे परीक्षित, भगवानले कहिल्यै पनि कसैको पनि पक्षपात गर्नुहुन्न। के हो त वास्तविकता भन्दा, ये यथा माम प्रपद्यन्ते ताम तथैव भजाम्यहम्। जसले जस्तो भावना राखेर भगवानको चिन्तन गर्छ, मनन गर्छ, ध्यान गर्दछ, भगवान उसको अगाडि त्यस्तै बनेर जाने गर्नुहुन्छ। कहिल्यै पनि भगवानले कसैको पनि पक्षपात गर्ने गर्नुहुन्न। भक्तवत्सल भगवानको जय। अब कसले कसलाई कसले भगवानलाई कसरी प्राप्त गरे त भन्ने विषयमा यहाँ बडा दिव्य तरिकाले बताउनुभयो। गोप्य कामाद भयात कंसो द्वेषा चैत्य दयो नृपः सम्बन्धा वृष्णयात स्नेहात् यूयं भक्त्या वयं विभुः। जुन भगवानका अनन्य भक्तहरूले भगवानलाई प्राप्त गरेका छन् उनीहरूले यसै प्राप्त गरेका होइनन्, कुनै न कुनै माध्यमले भगवानसँग उनीहरू जोडिएका छन्। जस्तै गोप्यः कामात्, गोपीहरूले वृन्दावनका ती गोप गोपिकाहरूले भगवानलाई प्राप्त गरे कसरी त भन्दाखेरि प्रीतिले, प्रेम भावले प्रभुलाई पुकारेका थिए, आफ्नो प्रियतमको रूपमा मानेका थिए, त गोपीहरूले भगवानलाई प्रियतमकै रूपमा प्राप्त गरे। भयात कंसो, कंसले भगवानलाई प्राप्त गर्यो कसरी? डरले भए पनि उसले हर हमेसा अहर्निश प्रभुलाई सम्झिरहने गर्थ्यो। उसले कालो चिज देख्ने हुन्थेन, उसले आफ्नो छाया आफ्नै केशसँग पनि डराउँथ्यो अरे, कहिले कहिले आफ्नै केश लुसेर फ्याँक्न खोज्थ्यो, कालो देख्थ्यो यही कृष्ण हो भन्ने लाग्थ्यो अरे। त्यस्तो भय, कृष्ण कस्तो छ भन्दा कालो कालो हुनेछ, बन्सीवालो हुनेछ भन्ने आकाशवाणीले भनेको थियो नि त, कालो चिज देख्नै नहुने। जे होस्, भयले डरले भए पनि कंसले सम्झिरहने गर्दथ्यो हैन। सम्बन्धात् वृष्णयात् स्नेहात् यूयं भक्त्या वयं विभुः। वृष्णिवंशहरूले, यदुवंशीहरूले नाता जोडे भगवानसँग, त्यही भएर उनीहरूको सतसत स्मृति हुने गर्दथ्यो। यूयं भक्त्या वयं विभुः। हे युधिष्ठिर, नारदजीले युधिष्ठिरलाई भन्नुहुन्छ हामीहरूले भक्तिले, प्रेमले, श्रद्धाले पुकार गरेका छौँ, हामीलाई पनि भगवानले कृपा गर्नुभएको छ। त्यही भएर चाहे देव, चाहे असुर, चाहे मनुष्य, जसले भक्तिले, श्रद्धाले, भावले अथवा कुनै न कुनै माध्यमले भगवानसँग आफ्नो नाता जोडेका छन्, सम्बन्ध जोडेका छन् भने उनीहरूले भगवानलाई प्राप्त गरेका छन्। होइन भने यत्तिकै भगवान प्राप्त हुनेवाला छैनन्। कतमोपि न वेनः स्यात् पञ्चानां पुरुषं प्रति। अब बेन नाम गरेको एउटा दुष्ट थियो अरे, उसले कुनै पनि आधारले भगवानको सत्तालाई मान्दैन थियो, उसले भगवान छन् भन्ने नै लाग्दैन थियो, उसले आफैलाई भगवान मान्ने गर्दथ्यो। त्यही भएर बेनले भगवानलाई प्राप्त गर्न सकेन, अरू सबैले प्रभु परमात्मालाई प्राप्त गरिसकेका छन्। किन? विभिन्न माध्यमले भगवानसँग सम्बन्ध र नाता जोडेका थिए। गोपीले रतिले र नृपले विद्वेषले माधव हामीले शुभभक्तिबाट डरले त्यो कंसले वास्तव। सम्बन्ध स्थितिबाट वृष्णिहरूले भेटाएका तिनी केही भाव थिएन बेन सटको पाओस् कहाँ त्यो अनि। सबैले विभिन्न भावले प्राप्त गरे भने त्यो बेनको कुनै पनि भाव थिएन, तसर्थ उसले भगवानलाई प्राप्त गर्न सकेन। ऊ अनिश्वरवादी थियो, ऊ नास्तिक थियो, ईश्वरको आस्तिकतालाई मान्दैन थियो उसले। अरूले शत्रुताको रूपले भए पनि, आफ्नो शत्रुको रूपले भए पनि मान्ने गरेका थिए ईश्वरको। ईश्वर छन् भन्ने उनीहरूलाई त्यो आस्तिकता थियो मनमा। ईश्वरप्रति एउटा द्वेष भावले भए पनि उनीहरू जोडिएका थिए। भक्तवत्सल भगवानको जय हो। यदि हे परीक्षित तिमीले भन्छौ भने भगवानले त देवताहरूलाई मात्रै रक्षा गर्नुहुन्छ, दैत्यहरूलाई त हेर्दै हेर्नुहुन्न भन्छौ भने, एउटा साना 5 वर्षका बालक प्रह्लाद जो दैत्य कुलमा जन्मेका हुन्, त्यही प्रह्लादको वचनलाई राख्नको लागि साक्षात् भगवान नारायणले एउटा सामान्य निर्जीव एउटा सुक्खा खम्बाबाट प्रकट भएर आफ्नो भक्तको वचनलाई पुरा गर्नु हो, रक्षा गर्नु हो। यदि भगवानले पक्षपात गर्नुहुन्थ्यो भने प्रह्लादको घरमा आउने आवश्यकता थिएन, प्रह्लादको पुकारलाई सुनेर भगवान त्यहाँ आउने आवश्यकता थिएन। तसर्थ भगवानले कहिल्यै पनि पक्षपात गर्नुहुन्न। भक्तवत्सल भगवानको। परीक्षितले यहाँनिर प्रश्न गर्नुहुन्छ, गुरुदेव उसो भएदेखि म प्रह्लादको चरित्र अलि विस्तारले सुन्न चाहन्छु। कसरी भगवान आउनुभयो त दैत्य बालकको पुकारलाई सुनेर, उसको वचनलाई राख्नको लागि? यो कथा मलाई सविस्तार बताउनुहोस् भक्तवत्सल भगवानको। हेर परीक्षित, कुरा त्यो समयको हो जति बेला भगवान नारायणले यज्ञ बराहको रूप धारण गर्नु हो। कश्यप ऋषिका अनेकौं पत्नीहरू मध्येमा दितिबाट दैत्यहरू, अदितिबाट देवताहरूको जन्म भएको थियो। दितिका पुत्र दैत्यहरू जो हिरण्याक्ष र हिरण्यकश्यप थिए, अत्यन्तै दुष्ट थिए, अत्यन्तै पापाचारी थिए। हिरण्याक्षले पृथ्वीलाई रसातलमा लगेर डुबाएर राखेको थियो। त्यति बेला भगवानले पृथ्वीलाई उद्धार गर्नको लागि यज्ञ बराहको रूप धारण गरेर पाल्नुभयो। भोले यज्ञ बराह भगवानको। गएर सिधै पृथ्वीलाई उद्धार गर्नु, यथास्थानमा स्थापित गरेर भगवानले आज त्यो हिरण्याक्षको वध गरिसकेपछि हिरण्याक्षको दाजु हिरण्यकश्यपले एउटा प्रतिज्ञा गरेको रहेछ। बडा क्रोधित भएर आज त्यो छलिया विष्णुले मेरो भाइ हिरण्याक्षको वध गरेका छन्, मैले उनीसँग बदला लिनेछु। मैले त्यो विष्णुलाई मारेर त्यो विष्णुको रक्तद्वारा, खुनद्वारा मेरो भाइको तर्पण दिनेछु। अब तबसम्म मैले छोड्ने छैन विष्णुको पिछा। अब विष्णुलाई मार्नको लागि त शक्ति चाहियो, के गर्ने त भन्दाखेरि तपस्या गर्नको लागि आज हिरण्यकश्यप मन्द्राचल पर्वतको तलहेटीमा पुगेछ। भक्तवत्सल भगवानको। हिरण्यकश्यपु राजन अजेय मजरामरम आत्मनाम प्रतिद्वन्द मेघराजम बधित सतः। आज मैले बदला लिनेछु, नारायणलाई वध गर्नेछु, तबसम्म मैले छोड्नेवाला छैन भनेर अत्यन्तै द्वेष भावले तपस्या गर्न जाने निर्णय गर्यो हिरण्यकश्यपुले। हिरण्यकश्यपकी पत्नी थिए जसको नाम थियो कयाधु। कयाधुलाई सम्झाउँदै भन्छ हिरण्यकश्यपले, कयाधु म आज तपस्या गर्न जाँदैछु, म हजारौँ वर्ष तपस्या गर्छु, जबसम्म म अजर अमर हुँदिनँ तबसम्म फर्केर आउनेवाला छैन, तिमीले घर सम्हालेर बस्नु, मैले बदला लिनु छ, मैले मेरो भाइको शत्रुसँग, त्यो विष्णु मेरो पनि हाम्रो शत्रु हो, मैले बदला लिनु छ, बल पराक्रम प्राप्त गरेर आउनु छ। हिरण्यकश्यप गयो त्यहाँबाट मन्द्राचल पर्वतको तलहेटीमा फेदीमा बसेर आनन्दले तपस्या गर्न लागेको। देवताहरूलाई चिन्ता हुन्छ, यहाँनिर देवताहरूले आग्रह गरेछन् र 2 ऋषिहरूलाई त्यहाँ पठाउँछन्। त्यो हिरण्यकश्यपले साँच्चीकै तपस्या गर्यो र बल पराक्रम प्राप्त गरेर अजर अमर भएर आयो भने त बर्बाद हुन्छ, के गर्ने त भन्दाखेरि त्यहाँ नारद मुनि र पर्वत नाम गरेका ऋषिले सुगाको रूप धारण गरेर जान्छन्। अरे जहाँ हिरण्यकश्यपले तपस्या गर्दै थियो। ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः गरेर तपस्या गर्दै थियो। नजिकै रुखको डालीमा बसेर सुगा बोल्न थाले, कराउन थालेछन्। के भनेर? नारायण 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 गर्दै ओम ब्रह्मणे नमः भन्छ हिरण्यकश्यप। डालीमा सुगाले नारायण नारायण गर्छ, फेरि ओम ब्रह्मणे नमः भन्छ। उता अर्को सुगाले नारायण नारायण गर्छ। होइन, यो जङ्गलमा त चराचुरुङ्गीले पनि मेरै शत्रुको नाम लिन्छन्। यहाँ बसेर मेरो तपस्या सिद्ध हुन सक्दैन, ठाउँ फेर्नु पर्यो। अर्को ठाउँमा गयो, फेरि त्यहाँ बसेर ओम ब्रह्मणे नमः गर्छ। अनेक तरिकाले बडा कष्टपूर्ण तपस्या गरेको छ। कहिले हातमाथि गर्छ, कहिले एक औँलाले उभिन्छ अरे। अनेकौँ मुद्राहरूमा त्यहाँ तपस्या गरेको छ। तर ती सुगाहरूले बारम्बार विघ्न गरिसकेपछि उसको मनमा लागेछ, हरेक काम गर्दाखेरि हिँड्ने बेलामा साइद जुराएर हिँड्नुपर्छ भन्ने गर्थे। आज मेरो साइद परेन सक्यो अरे। एउटा जङ्गलमा बस्ने पशु पन्छीले पनि विघ्न गर्दैछ, मेरो शत्रुको नाम लिँदैछ। भएन, आज फर्केर जान्छु। पुनः फर्केर हिरण्यकश्यपु आफ्नै दरबारको तर्फ गयो, भक्तवत्सल भगवानको। अब कयादुले देखिन्, स्वामी स्वामी राजा, हजुर त वर्षौँ तपस्या गर्छु भनेर जङ्गलमा जानुभएको, आजै एक दिनमै फर्किनु भएछ। के भयो, तपस्या गर्नु भएन? देवी कुरा नगर, आज मेरो साइद परेको रहेनछ। त्यो जङ्गलमा त चराचुरुङ्गीहरू पशुपन्छीहरू पनि मेरै शत्रुको नाम दिँदा रहेछन्। के भयो स्वामी, भन्नुहोस् त सही। त्यो म तपस्या गर्नको लागि बसेको थिएँ। जब मैले ओम ब्रह्मणे नमः भन्छु, यी चराचुरुङ्गीहरू ओम नारायण नारायण भनेर मेरो शत्रुको नाम लिन थाले। शत्रुको नाम सुनेपछि झन् मेरो मन विचलित हुँदै जान थाल्यो। अनि म तपस्या गर्न छोडेर आज आएको हो, पुनः भोलिपर्सि फेरि जान्छु एक दिन। राम राम राम, सुगाहरू चराहरूले पनि भगवानको नाम लिँदा रहेछन्। कसरी लिएका थिए, कसरी बोलेका थिए नि स्वामी, भन्नुहोस् न, मलाई पनि सुनाउनुहोस् न। यसरी नारायण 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 भनेका थिए। राम राम, हजुरको जस्तै आवाज थियो। फेरि सुनाउनुहोस् न, कसरी भनेका थिए। नारायण नारायण यस्तै गरेका थिए। फेरि एकछिन अरू कुरा गर्छन्। कसरी भनेका थिए अरे स्वामी, ती चराहरूले कसरी पुकारेका थिए? नारायण नारायण। मान्नुहोस्, त्यो रात्रिमा 108 भन्दा पनि अझै धेरै पटक ती कयाधुले हिरण्यकश्यपको नामबाट द्वेष भावले नै भए पनि नारायणको नाम जपाइदिन्छन् भक्तवत्सल भगवानको। त्यही रात्रिमा गर्भ रहन गएको रहेछ। अर्को दिन हिरण्यकश्यप गए तपस्या गर्नको लागि। यता कयादुको गर्व बढ्दै गयो। देवताहरूले थाहा पाएछन्। बडा गजबको कुरा छ यहाँनिर। देवताहरूले थाहा पाएछन् हिरण्यकश्यपकी पत्नी सगर्भा छन् अरे भन्ने कुरा। इन्द्रलाई बडा डर भयो। एउटै हिरण्यकश्यपले यति दुःख दिएछ, उसका सन्तान फैलिँदै गयो भने बर्बाद हुन्छ। हामी देवताहरूलाई खतरा छ, यी कयादुलाई मारिदिउँ। इन्द्र आएछन्, हरण गरेर लिएर जाँदै थिए कयाधुलाई। केही समयमा यो कुरा नारदजीले थाहा पाउनु भएछ। तुरुन्तै बिचमा लाँदै गर्दाखेरि नारदजीसँग इन्द्रको भेट भयो। इन्द्रले भन्नुहुन्छ, नारदजीले भन्नुहुन्छ, इन्द्रजी, कहिलेदेखि सुरु गर्नुभयो यस्तो काम? देवताहरूका पनि राजा भएर राजगद्दीमा बसेर, इन्द्र जस्तो पदमा बसेर अर्काका पत्नी चोर्दै लाने हो, लाज लाग्दैन? कहाँ लिएर हिँड्नुभएको? आज इन्द्रले भन्दा रहेछन्, नारदजी, खास कुरो के हो भने एउटै हिरण्यकश्यपुले हामीलाई त्राहिमाम बनाएको छ। यो कयादु सगर्भा छन् अरे। यिनको गर्भबाट बालक जन्म्यो भने यिनीहरूको वंश विस्तार हुँदै जानेछ। तसर्थ मैले यिनलाई नष्ट गर्नको लागि, यो गर्भलाई नष्ट गर्नको लागि लिएर जाँदैछु। इन्द्रजी, सबै दैत्यहरूका सन्तान दैत्य नै भएर आउँछन् भन्ने हुँदैन। कयादुको गर्भमा भगवानको अनन्य भक्त बसेको छ, चिन्ता गर्नु पर्दैन। कयादुले भगवानको अनन्य भक्तलाई जन्म दिन्छन्, कति चिन्ता नगर्नुहोस् भनेर इन्द्रबाट छुटाउनु भएछ। कयादुले भन्नुभएछ, हे नारदजी, अहिले त इन्द्रबाट पो छुटाउनु भयो र। सारा देवताहरू मेरो पछि परेका छन्, मेरो गर्भलाई नष्ट गर्नको लागि। मेरो गर्भ सुरक्षित छैन। हजुरले मलाई शरणमा लिनुहोस्। उसो भएदेखि चिन्ता नगर्नु। मैले एउटा वरदान दिन्छु, जहिलेसम्म हजुरको इच्छा हुँदैन तैलेसम्म यो भक्तलाई जन्म दिनु पर्दैन, आफ्नै गर्भमा स्थापित गर्न सक्ने शक्ति मैले हजुरलाई दिएको छु र मैले आफ्नै आश्रममा ल्याएर भरण पोषण गर्नेछु, जहिलेसम्म हजुरको इच्छा हुन्छ चिन्ता नगर्नु भनेर कयादुलाई स्वयं नारदले लिएर जानुभयो रे आफ्नो आश्रममा। नित्यप्रति भगवानका सुन्दर सुन्दर सत्सङ्गहरू, कथाहरू, नाम संकीर्तनहरू सुनाउन थाल्नुभएछ। साराका सारा भागवत धर्मको विषयमा चर्चा गर्न थाल्नुभएछ। आज त्यो गर्भमा रहेको शिशुले बस कति समय थाहा छ, 10,000 वर्षसम्म उता हिरण्यकश्यपले तपस्या गर्दैछ। 10,000 वर्षसम्म त्यो शिशुलाई अथवा त्यो सगर्भा रहेकी कयादुलाई नारदजीले आफ्नो आश्रमको एक छेउमा स्थान दिनुभएको थियो। त्यहीँबाट दिव्य तरिकाले सत्सङ्ग भागवत धर्मको विषयमा सुनाउन थाल्नुभयो। गर्भमै त्यो बालकले सारा भागवत धर्मको ज्ञान प्राप्त गरेको थियो। प्रत्यक्ष असर पर्ने गर्दछ। सगर्भा नारीले बालक गर्भमा भएको बेलामा जस्तो व्यवहार ती आमाले गर्छन् त्यो पुरै संस्कार त्यो शिशुमा उत्रिएको हुन्छ अरे। मैले बारम्बार भन्ने गर्दछु, बालक गर्भमा भएको बेलामा ती आमा रिसाउँछन्, कराउँछन्, अत्यन्त झैझगडा गर्छन् भने त्यो बालक जन्मेपछि पनि त्यस्तै चिडचिडा स्वभावको बन्छ अरे। सानो सानो कुरा सहन नसक्ने, झगडा गर्ने, रिसाउने, कराउने, हत्या, हिंसा, काटमार आदिमा यदि लाग्छन् भने त्यो बालकमा पनि त्यही स्वभाव आउँछ। बालक गर्भमा भएको बेलामा ती आमाले भगवानका कथा सुन्ने, सत्सङ्ग सुन्ने, सेवामूलक कार्यहरू गर्ने, प्रभु परमात्माको चिन्तन गर्ने गर्यो भने देवताकै जस्तो गुण भएको बालकको जन्म हुन्छ। भक्तवत्सल भगवानको जय हो। प्रमाणको लागि हेर्नुहोस्, प्रहलादलाई दैत्य कुलमा हो, तर नारदजीले गर्भमैबाट सुन्दर भागवत धर्मको ज्ञान दिनुभएको, त्यो साराका सारा भित्रिएको थियो, बसेको थियो मनमा। भागवत धर्मको ज्ञान लिएर पुनः कयादु आफ्नो दरबारमा गइन्। उता हिरण्यकश्यपले पनि उता ब्रह्माजीलाई प्रसन्न बनाएको छ। ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः गरेर जब तपस्या गर्दा गर्दै गर्दा गर्दै ब्रह्मदेव प्रसन्न भएर भन्नुभएछ, उत्तिष्ठोत्तिष्ठ भद्रम ते तपः सिद्धोऽसि काश्यप, वरदो वरदो हमनु प्राप्तो प्रियता मिप्सितो वरः। हे हिरण्यकश्यप, तिम्रो वरदान, तिम्रो तपस्याबाट म प्रसन्न भएको छु, वरदान माग, के चाहन्छौ भनेर आज ब्रह्मा उता प्रसन्न भएर दर्शन दिनुभयो। भन्न थाल्यो, म अजर अमर बन्न सकौँ ब्रह्मदेव। ब्रह्माले भन्नुहुन्छ, हे हिरण्यकश्यप, यो संसारमा आएपछि अजर अमर कोही पनि छैन। म स्वयं ब्रह्मा पनि मेरो गणना अनुसारले 100 वर्षको आयु पुरा भएपछि म पनि मर्नुपर्छ। म स्वयं मर्नुपर्छ भने मैले कसैलाई अजर अमरको वरदान दिन सक्दिनँ। जातस्य हि ध्रुवोर मृत्यु ध्रुवम जन्म मृतस्य च। जो यहाँ जन्म धारण गर्छ उसले मृत्यु पनि सँगै लिएर आएको हुन्छ, अरू केही वरदान माग। हिरण्यकश्यपले सोच्न थालेछ, अजर अमर बराबरको के वरदान छ त अरू। यसो विचार गर्यो अनि भन्न थालेछ, प्रभु यदि त्यस्तो हो भने म भित्र नमरौँ, म बाहिर नमरौँ, म शस्त्रले नमरौँ, म अस्त्रले नमरौँ, म मनुष्यबाट मेरो मृत्यु नहोस्, मेरो जनावरबाट मृत्यु नहोस्, मेरो पशु आदि चौपाई आदि कुनै पशु पन्छीहरूबाट मेरो मृत्यु नहोस्, मेरो जलमा मृत्यु नहोस्, मेरो थलमा मृत्यु नहोस्, मेरो मृत्यु वैशाख, जेठ, असार, साउन, भदौ, असोज गरेका 12 महिनामा मेरो मृत्यु नहोस्। अरू त अरू जति पनि ब्रह्माका सृष्टि छन्, यी 84 लाख योनिहरू छन्, यिनीबाट कुनैबाट पनि मृत्यु, मेरो मृत्यु नहोस्। हे ब्रह्मदेव, हजुरको सृष्टिमा कुनै पनि सृष्टिबाट मेरो मृत्यु नहोस्। ब्रह्माजीले तथास्तु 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 भन्दै जानुभएछ। हिरण्यकश्यपले अन्त्यमा भने, हेर यी बुढा ब्रह्मा, अब त म त अजर अमर बराबर भइगएँ नि। सारा संसारलाई बनाउने ब्रह्मा, ब्रह्माको सृष्टिबाट मेरो मृत्यु नभएपछि कसले मार्ने मलाई? त म अजर अमर बराबरको भएँ, अघि नै भनिदिनु पर्ने अजर अमर भयो भनेर। आज यी बुढा ब्रह्मा ठगिए। बड़ा प्रसन्न गदगद हुँदै बड़ा प्रसन्न हुँदै त्यहाँबाट आफ्नो दरबार तर्फ लाग्न थाल्यो। भक्तवत्सल भगवानको जय। हिरण्यकश्यपु जाँदैछ आफ्नो दरबारको तर्फ। आउनुहोस् हामी एकैछिन भगवानको चिन्तन गरौँ, भगवानको सुन्दर भजनको आनन्द लिँदै अगाडि बढ्नेछौँ। भक्तवत्सल भगवानको जय। हरि हर भगवानको जय। शरणं प्रभु हरि शरणं हरि शरणं प्रभु हरि शरणं राम शरणं प्रभु राम शरणं यताबाट हरि शरणं प्रभु हरि शरणं राम शरणं प्रभु राम शरणं। बोलो श्यावर रामचंद्र भगवान को जय हो। बोल श्यावर रामचंद्र भगवान को जय, पशुपतिनाथ भगवान को जय। हिरण्यकश्यपु तपस्या गरेर फर्केर जाँदै थिए, वरदान के प्राप्त गरेको थियो। भित्र बाहिर दाहिने बायाँ हैन, जल थल शस्त्र अस्त्र ब्रह्माको सृष्टिद्वारा कसैबाट पनि मेरो मृत्यु नहोस् भन्ने आशीर्वाद वरदानलाई प्राप्त गरेर फर्केर जाँदै थिए। घरमा गएको भर्खर सानो बालक जन्मिएको रहेछ। परदिव्य वात्सल्य प्रेम प्रकट हुन थाल्यो बालकलाई देखेर। पहिला त मनमा लागेछ, अरे मैले 10-10 हजार वर्षसम्म तपस्या गरेर आएँ, बालक जन्मियो, बल्ल 5 वर्षको हुँदैछ, यो के गडबड हो उसलाई लाग्यो मनमा। त पुनः कयादुले सारा वृत्तान्त बताइन् कि मैले यस्तो यस्तो एउटा वरदान प्राप्त गरेकी थिएँ, जबसम्म मैले चाहन्न तबसम्म बालकलाई जन्म धारण गराउनु नपर्ने त्यस्तो मैले वरदान प्राप्त गरेकी थिएँ। सोही कारणले गर्दाखेरि बस 10,000 वर्षसम्म मैले यो गर्भलाई स्थापित गरेँ। भर्खरै मात्रै बालकको जन्म भएको हो, अहिले बल्ल 4-5 वर्षको हुँदैछ। हिरण्यकश्यप अब त बडा प्रसन्न भयो, आहा उता तपस्या गरेर वरदान प्राप्त गरेर आएको छ, बडा बलशाली भएर आएको छ। घरमा आउँदा अर्को खुसी थपियो, बालक पनि जन्मेको रहेछ। भक्तवत्सल भगवानको जय हो। आफ्नो भन्ने सुनेपछि माया लाग्न थालेछ। गएर काखमा लिन थाल्यो, हातमा यसरी राख्छन्, काखमा डोर्याएर ल्याएर, हेर मेरो बाबु कति राम्रो, काटेकुटे मै जस्तो, आँखा पनि मेरै जस्ता, नाक पनि मेरै जस्तो, कति मिलेको होइन, आखिरी मेरो छोरो हो नि त भन्ने लाग्छ उसलाई। अब त दिनानुदिन प्रह्लाद बालक बढ्दै गएका छन्। हिरण्यकश्यपले जुन शक्ति प्राप्त गरेर आएको थियो, देवताहरूको माथि आक्रमण गर्न थाल्यो। सारा देवताहरू त्राहिमाम हुन थाले, भागाभाग हुन थाल्यो। उसले आफ्नो दुष्टता फैलाउन थाल्यो चारैतिर। ब्रह्माबाट प्राप्त गरेको जुन शक्तिलाई दुष्प्रयोग गर्न थाल्यो। अरे देवताहरू भागाभाग भएका छन्। एक दिन हिरण्यकश्यपले आफ्नै पत्नी कयादुसँग भनेछ, देवी अब हाम्रो छोरो बढिसक्यो, अब ठुलो भइसक्यो, यसलाई अब लेखाउनु पर्छ, पढाउनु पर्छ, मभन्दा पनि अझै धेरै पराक्रमी बनाउनु पर्छ, बलशाली बनाउनु पर्छ, सारा शस्त्र अस्त्रको विद्या यसलाई दिनुपर्छ, दैत्य कुलको नाम राख्नेवाला, नाम रोशन गर्नेवाला त्यस्तो बनाउनुपर्छ हाम्रो छोरालाई। सैनिकहरूलाई बोलाएर भनेछन्, जाओ सैनिक हो, हिरण्यकश्यपको विश्वविद्यालय छ जुन मेरै नामबाट खुलेको, त्यहाँ सण्डामरका नाम गरेका गुरुहरू छन्, ती गुरुहरूलाई आचार्यहरूलाई बोलाएर लिएर आउनु यहाँ। आज सैनिकहरू गएर गुरुहरूलाई बोलाएर लिएर आएछन्। प्रेमसँग भनिदिनुहोस् राधे राधे, राधे राधे सबैले भनिदिनुहोस् न। त गुरुहरूलाई आइसकेपछि हिरण्यकश्यपले भन्न थाल्यो, गुरुदेव यो मेरो बाबुलाई दैत्य शिक्षा दिनुपर्छ, मभन्दा अझै वीर बनाउनु, मभन्दा अझै पराक्रमी बनाउनु, यसलाई दैत्य शिक्षा दिनु, केही गडबड तलमाथि नहोस्, केही धनको केही चिजको आवश्यकता पर्छ भने बरु भन्नु, तर बडा उचित शिक्षा दिनु, यसलाई दैत्य शिक्षा ध्यान गराउनु भनेर सण्डामरका नाम गरेका गुरुलाई लगेर जिम्मा लगाइदिए। सण्डामरका गुरुले लिएर जानुभयो विद्यालयमा, लगेर बडा सुन्दर तरिकाले पढाउन थाल्नु भएछ। पहिला पहिला देवताहरूले त कखराहरू पढाउँदाखेरि गमाने गणेश भनेर पढाउँथे, तर दैत्यहरूले त्यस्तो पढाउँदैनथे, गमाने गधा भनेर पढाउँथे। अरे कमाने कलम भनेर हामीले पढ्यौँ, तर दैत्यहरूले कमाने कलम होइन, कमाने काट्नु, खमाने खसाउनु, गमाने गाड्नु, गमाने गधा होइन, घमाने घसिट्नु, चमाने चिमट्नु, चोर्नु, छमाने छल्नु, जमाने जलाइदिनु, डमाने डढाइदिनु, त्यस्तो खालको शिक्षाहरू सानैदेखि लड्न भिड्न सिकाउने दैत्यहरूको शिक्षा। अझै अर्को कुरा, 4वटा पुरुषार्थहरू हुन्छन् जीवनमा, धर्म अर्थ काम मोक्ष होइन, के हुन् 4 पुरुषार्थ? ए आमा भन्नुहोस् न, के हुन्? धर्म अर्थ काम मोक्ष। ती 4वटा पुरुषार्थ मध्येमा 1 नम्बरमा के पर्यो? धर्म। धर्मलाई छोडिदिन्थे अरे दैत्यहरूले। अनि सबैभन्दा अन्तिमको के हो? मोक्ष। मोक्षलाई पनि छोडिदिन्थे अरे। 20 का 2वटा अर्थ र काम कसरी पूरा हुन्छ यही कुरा मात्र हेर्थे, यही प्राप्तिको शिक्षा दिने गर्दथे। प्रेमसँग भन्नुहोस् राधे राधे। यसरी दैत्य शिक्षाहरू दिन्छन्। प्रहलादले पनि गुरुको अगाडि गुरुले जे पढाउनुहुन्छ त्यही भनिदिनुहुन्छ, त्यही रट्टा लगाउनुहुन्छ। गमाने गधा नै भनिदिनुहुन्छ, तर गुरु पर जा उता जाने बित्तिकै गमाने गणेश भन्नुहुँदो रहेछ। यानी गर्भैदेखि सिकेको संस्कार त छ नि भित्र, तर ती असुरहरूको अगाडि, ती बालकहरूको अगाडि, गुरुकोहरूको अगाडि त्यस्तै बनिदिने एकैछिनको लागि। अब त्यसरी नै शिक्षा आर्जन गर्दा गर्दै, विद्या अध्ययन गर्दा गर्दै केही समय बित्यो। अब सानो बालक पहिलोपटक पठाएको छ गुरुकुलमा। हिरण्यकश्यपुलाई न्यास्रो लाग्न थाल्यो, याद आउन थाल्यो बाबुको धेरै झझल्काले सताउन थाल्यो। अनि सैनिकहरूलाई भन्नुहोस्, सैनिक हो, मेरो बाबुले केही समय अध्ययन गरेको छ, केही न केही सिक्यो होला, केही दिन अब रेस्ट पनि गरोस्, घरमा लिएर आऊ बोलाएर दरबारमा, एक दुई दिन विश्राम गरेर फेरि पठाइदिउँला। प्रहलादलाई गएर सैनिकहरूले लिएर आउँछन्। आउने बित्तिकै बडा श्रद्धा प्रेम भावले, वात्सल्य प्रेमले प्रहलादलाई देख्ने बित्तिकै गदगद भएको छ हिरण्यकश्यपको हृदय। प्रहलादले पनि बडा सुन्दर संस्कार थिँदै थियो। आउने बित्तिकै पिताजी प्रणाम गर्दै आइपुग्नु भएछ। प्रणाम बाबु, प्रणाम। आहा, कति ज्ञानी मेरो छोरो। मेरो पितालाई सम्मान गर्नुपर्छ भन्ने पनि थाहा छ, आखिर मेरो छोरो हो नि त। आओ मेरो बाबु, मेरै काखैमा बस। आऊ, काखमा राख्यो। ल भन त, तिम्रो गुरुकुलमा अहिलेसम्म बसेर, तिमीले विद्यालयमा अहिलेसम्म बसेर के पढ्यौ, त्यो मध्येमा तिमीलाई राम्रो लागेको पाठ कुन चाहिँ हो, कुन चाहिँ कविता राम्रो लाग्छ सुनाऊ न। प्रहलादले, पिताजी मलाई सबैभन्दा राम्रो लाग्ने सुनाऊ। हँ, तिमीलाई राम्रो लाग्ने सुनाऊ। अब अरू सामान्य सोधेको भए त सायद कमाने काट्नु, खमाने खसाउनु भन्थे होला, होइन, मनै मन सोच्नुभयो कि। अब सबैभन्दा राम्रो लाग्ने के हो त्यो अब मेरो मनमा जे छ त्यही सुनाइदिन्छु। बडा मिठो तरिकाले प्रहलादजीले आफ्नो पिताजीलाई भन्नुहुन्छ, तत्साधु मन्ने सुरवर्य देहिना सदा सुमद्विघ्न धिया मसद्ग्रहा हित्वात्मपातं विहमन् कूपम बनम गतो यधरिमाश्रयेता। यस्तो सुन्दर वचन बोल्नुभयो कि पिताजी यो संसार छ नि, यो संसार जो हामीले देखेका छौँ, थाहा छ यो त के रहेछ, यो अन्धकूप रहेछ। अन्धकूप भनेको के हो थाहा छ कि छैन? कहाँ हो कहाँ जङ्गलको बिचमा, कोही झुकिएर पनि त्यस्तो ठाउँमा पुग्दैन सितिमिति। त्यस्तो अनकन्टार जङ्गलको बिचमा, झाडीको बिचमा भयङ्कर ठुलो कुवा रहेछ। यसो हेर्दाखेरि अन्धकार छ, भित्र केही पनि देखिँदैन, झाडीको बिचमा, अनकन्टार जङ्गलको बिचमा छ। अब बाटोघाटोको छेउमा भएको कुवामा कोही फस्यो भने त यसो घाँस काट्न, घाँस दाउरा गर्न जाने, गाईबस्तु चराउन जाने आउनेले देख्छन्, बचाउन सक्ने सम्भावना हुन्छ। त्यस्तो अनकन्टार जङ्गलमा भएको त्यो अन्धकार अँधेरो कुवा, त्यसलाई भनिन्छ अन्धकूप। यो संसार भनेको पिताजी त्यही नै रहेछ, जहाँ फसेपछि यहाँबाट बाहिर उत्रिन, निस्किन धेरै गाह्रो रहेछ। कसरी निस्किन सकिन्छ, यदि निस्किन सक्नेहरू कसरी बाहिर आउँछन् त भन्दाखेरि कसैलाई उनै जगदीश्वर परब्रह्म परमात्माको कृपा भयो, कृपा रूपे दृष्टिले देखिदिनु भयो, कृपाले त्यहाँबाट भगवानले निकालिदिनु भयो भने छुट्टै कुरा हो। नभए आफ्नो शक्ति र सामर्थ्यले त्यो संसार रूपी अन्धकुवामा फसिसकेपछि बाहिर निस्किन धेरै गाह्रो रहेछ पिताजी। केवल यहाँ यो संसारबाट बाहिर तर्ने हो भने भगवानको सेवा, भगवानको पूजा, भगवानको भक्तिद्वारा मात्रै यो सम्भव रहेछ। प्रहलादले भन्न थाल्नुभयो। हिरण्यकश्यप भयङ्कर आग बबुला यस्तो क्रोधित हुन थाले, ओहो मैले त के का नै राम्रो दैत्य शिक्षाको विषयमा सुनाउँछ होला भन्ने सोचेको, यसले त मेरो शत्रुको नाम पो लिन थालेछ। कसले सिकायो यसलाई यस्तो? पक्कै पनि गुरुको कर्तुत हुनुपर्छ। ए सैनिक हो, गएर गुरुलाई बोलाएर लिएर आओ। चन्नामरका नाम गरेका गुरुलाई लिएर आए सैनिकहरूले। गुरु के भन्दैछ मेरो बाबुले? मेरो शत्रुको नाम जपिरहेको छ, के सिकायो तिमीहरूले यसलाई? होइन राजन, हामी त केही पनि सिकाएका छैनौँ। के भन्दै हुनुहुन्छ र राजकुमार? खै कता कता के अन्धकार कुवाको कुरा गर्दैछ। मलाई केही थाहा छैन त्यस्तो। यहाँको यो संसारको भगवान भनेको म हुँ, मैले अरू कसैलाई जानेको छैन। नारायणले बचाउँछ भन्दैछ, मेरो शत्रुको नाम लिँदैछ भन्छ। राजन, खोइ कहाँबाट कसरी यस्तो शिक्षा ग्रहण गरे? हामीले सिकाएको त होइन। एकपटकको लागि मौका दिनुहोस्। पुनः हामीले दैत्य शिक्षा पढाउँछौँ, सिकाउँछौँ भनेर एकपटकको लागि अनुनय विनय बिन्ती गरेर पुनः गुरुहरूले प्रहलादलाई लिएर गए भक्तवत्सल भगवानको। गएर सम्झाउन थाले, ए बाबु हाम्रो जागिर जान्छ क्या, त्यस्तो उल्टो उल्टो नभन् त। वहाँ गएर मैले जे पढाएको छु त्यही सुनाइदैन पिताजीलाई, तेरो के जान्छ? होइन गुरुजी, सबैभन्दा राम्रो पाठ सुनाऊ भन्नुभयो, मलाई त्यही राम्रो लाग्थ्यो, मेरो के गल्ती छ र? गुरुले के पढाउनु भयो भनेर सोधेको भए सायद मैले यो पढाउनु भयो भन्थेँ होला। पिताजीले तिमीलाई राम्रो लाग्ने पाठ सुनाऊ भन्नुभयो, मलाई त्यही राम्रो लाग्थ्यो, मैले त्यही सुनाइदिएको। आइन्दा त्यस्तो नगर्नु नि, हाम्रो जागिर जान्छ, हाम्रो प्राण जान पनि सक्छ भन्छन् गुरुहरू। हस् गुरुजी, हजुरले जे सिकाउनुहुन्छ त्यही भन्छु भन्नुभयो। पुनः शिक्षा अगाडि बढ्दै गयो। धेरै समय बित्यो। पुनः प्रहलादलाई लिन बोलाउँछ हिरण्यकश्यपुले। सैनिकहरूले लिएर गए। बस पुनः फेरि भन्न थालेछ, बाबु तिमीले सिकेको शिक्षा मध्येमा सबैभन्दा उत्कृष्ट शिक्षा के हो? ज्ञान के प्राप्त गर्यो त्यो बताइदेऊ। पुनः हिरण्यकश्यपले सोधेछ, अब त सारा नवदा भक्तिको विषयमा श्री प्रहलादजीले बताउन थाल्नु भएको छ। पिताजी, श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मा निवेदनम। सबै राम्रो मैले अहिलेसम्म बुझे अनुसार, मैले अहिलेसम्म जाने अनुसार सबैभन्दा उत्तम पाठ के हो भने पिताजी, बस यो अन्धकार रूपी यो संसारबाट पार हुने भक्तिका 9 वटा सिँढीहरू रहेछन्। के रहेछन्? भक्तिका 9 वटा सिँढी रहेछन्। यो कुवाबाट बाहिर निस्किने संसार रूपी कुवाबाट के हुन् त भन्दाखेरि, श्रवणम कीर्तनम विष्णु हो स्मरणम पादसेवनम। भगवान श्रीहरिको सबैभन्दा पहिला श्रवण गर्नु, यानि कथानु गुणानुवादहरू, भगवानका नाम संकीर्तनहरूको श्रवण गर्नु, गुणानुवादको श्रवण गर्नु। नवदा भक्तिमा सबैभन्दा पहिलो भक्ति भनेको श्रवण भक्ति हो। नसुनिकन केही पनि जानिँदैन, नसुनिकन केही पनि बुझिँदैन, सुनेरै व्यक्ति परिवर्तन हुने गर्दछ भक्तवत्सल भगवानको। कीर्तनम, त्यसपछि सुनेको कुरा अथवा भगवानका नामहरूलाई गुनगुनाइरहने गर्नु, सुनेको कुरा अरूलाई सुनाउने पनि प्रयास गर्नु। त्यति गर्यो भने भुलिँदैन सितिमिति। दोस्रो भक्ति कीर्तन भक्ति रहेछ। तेस्रो भक्ति भनेको स्मरण, सुनेका कुरा आफूले जानेका कुरालाई एकान्तमा बसेर चिन्तन गर्नु, स्मरण गर्नु। ओहो, भगवानले यति वर्षको हुँदाखेरि यस्ता लीला गर्नुभएको रहेछ, प्रभु परमात्माका यस्ता यस्ता लीलाहरू छन्, ए भगवानको रूप यस्तो छ, भगवानको धाम यस्तो छ, भगवानका लीलाहरू यस्ता छन्। एकान्तमा बसेर नेत्र बन्द गरेर स्मरण गर्नुपर्दछ। स्मरण भनेको तेस्रो भक्ति हो। पादसेवनम, आफूलाई भगवानको भक्त मानेर भगवानका चरणको सुन्दर सेवा गर्नु, भगवानलाई स्नान गराउनु, बडा भक्तिभावले श्रद्धाले प्रभु परमात्माको सेवा गर्नु, यो चतुर्थ भक्ति हो। अर्चनम, पूजन गर्नु, यो पञ्चम भक्ति हो। वन्दनम, पूजा गरिसकेपछि आफूले जे जानिन्छ, वेदका मन्त्र जानिन्छ, भागवत गीताका श्लोक जानिन्छ भने गीताका श्लोक, वेदका मन्त्र उच्चारण गर्ने। जानिँदैन भने, हे भगवान् म त हजुरको दास हुँ, मैले त केही जाने छैन, हजुरको शरणमा आएको छु भनेर आफ्नै भाषामा भगवानको के गर्नु त भन्दाखेरि वन्दना गर्नु। सँगसँगै भगवानको अगाडि आफूलाई एउटा दासत्व भाव स्वीकार गर्नुपर्दछ। भगवान मेरो मालिक हो, म भगवानको दास हुँ, आज भगवानकै कृपाले म यहाँ छु, आज फलानो भनेर चिनिएको छु भनेर भगवानका अगाडि आफूलाई दासत्व भावले स्वीकार्नु पर्दछ। नवदा भक्ति अन्तर्गत 9औं भक्ति भनेको सख्यमात्मा निवेदनम, आत्मनिवेदन गरिदिनु अरे प्रभुका अगाडि, सर्वस्व प्रभुलाई अर्पण गरिदिनु। मन भाव अंतर्हृदय देखि ये विशेष 9 वटा भक्ति का सीढ़ीहरू रहेछन्। यही नवदा भक्ति को माध्यमले हामीले भगवानलाई प्राप्त गर्न सक्दछौं पिताजी भनेर बड़ा सुंदर तरिकाले नवदा भक्ति को विषय में प्रहलाद जी हिरण्यकश्यपलाई बताउनु भएछ। भक्तवत्सल भगवान को, श्याम सुंदर भगवान को जय हो। अब त पुनः फेरि भयंकर क्रोधित भयो। यी गुरुहरूलाई यसै छोडेर भएन, यिनीहरूले पक्कै बिगारेको हुनुपर्छ। फेरि गुरुहरूलाई बोलायो, अनेक गाली दिन थाल्यो, प्राण दण्ड दिने जस्तो कुरा गर्न थाल्यो। त्यहाँ त कसले सिकाएको छ त? यदि तिमीहरूले सिकाउँदैनौ भने बच्चाहरू भनेका त एउटा काँचो माटो जस्ता हुन्छन् क्या। काँचो माटोलाई पकाएर त्यसलाई जुन पनि चिज, भाँडा बर्तन घैँटो दियो जे पनि बनाउन सकिन्छ। बच्चाहरूको दिमाग पनि त्यस्तै, खाली कोरा कागजमा जे भरिदियो त्यही भरिन्यो जीवनभरिको लागि। आज यो काँचो माटोलाई तिमीहरूले बिगारे जस्तो मलाई लाग्दछ, तिमीहरूले गलत शिक्षा दिए जस्तो लाग्दछ। के पढाइरहेका छौ भन्दाखेरि आज गुरुपुत्रहरूले भन्दा रहेछन्, नमत प्रणीतम न पर प्रणीतम सुतो वदत्वेष तवेन्द्र शत्रु नैसर्गिकीय मतिरासराजम नियच्छ मन्युम कददास्म मानः। हे राजन, हामीले पढाएका होइनौँ उसलाई, यो बालकलाई कतै पनि हामीले पढाएका छैनौँ। हामीले पनि होइन र अरू कसैले पनि पढाएको छैन हाम्रो आँखा अगाडि त्यो विद्यालयमा। फेरि के हो त भन्दा नैसर्गिकीयम भवतस्स राजन, यस्तो लाग्न थाल्यो यो जे जे यसले भन्छ नि यो त यसको जन्मौटे गुण रहेछ, गर्वैदेखि ल्याएको कुरा रहेछ जस्तो लाग्यो। किन 1 मिनट पनि हाम्रो नजरबाट यसलाई बाहिर कहीँ जान दिएका छैनौँ। जति बेला पनि हाम्रै नजरमा वरिपरि छ यो। अरू कोही व्यक्ति हाम्रो गुरुकुलमा घुसेकै छैन, प्रवेश गरेकै छैन, हाम्रै नजरमा छ, फेरि पनि यस्ता कुरा गर्छ भनेदेखि यो कसैले सिकाएर पढाएर होइन, यो नैसर्गिक गुण हो, यो जन्मौटे गुण हो, गर्वैदेखि लिएर आएको रहेछ यसले। तर पनि हामी अझै पनि सुधार्ने प्रयास गर्छौँ। मौका दिनुहोस् भनेर पुनः लिएर जान्छन्। भक्तवत्सल भगवानको जय हो। गुरुजीले गुरुकुलमा लिएर जानुभएछ। अब त एक दिन गृह कार्य गर है बाबु, म कहीँ बाहिर जानुपर्नेछ भनेर गुरु बाहिर जानुभएको। प्रहलादले त सारा ती गुरुकुलमा रहेका अरू बालकहरूलाई पनि एक ठाउँमा जम्मा गर्नुभएछ है, एक ठाउँमा जम्मा गर्नुभएछ र सबैलाई भन्न थाल्नुभएछ, हेर साथी हो, कौमार आचरित प्राज्ञो धर्मान भागवता निह दुर्लभम मानुषम जन्म तदप्य ध्रुव मर्थदम। हेर भगवानको भक्ति भनेको हेर बाबु हो, हेर साथी हो, हेर मित्र हो, कौमार अवस्था सानैदेखि गर्नुपर्छ। बुढो भएपछि गरौँला भनेर केही हुनेवाला छैन। यो संसारबाट तर्न चाहन्छौ भने आजबाटै भगवानको भक्ति गर। प्रहलादजीले आफ्ना साथीहरूलाई पछि बुढो भएपछि गरौँला भन्यो भने राम राम भन्छु भने लाम लाम हुन्छ, हले कृष्ण केही गर्न सकिँदैन। कौमार अवस्थामा यो बचपनमा जो छाप बस्छ दिमागमा त्यो कहिल्यै छुट्दैन। यही बेला हो, यति बेलै भक्ति गर्नुपर्छ। ए प्रहलाद के भनेका, तिम्रा बाले त मार्छन् त हामीलाई, त यसरी भक्ति गर्न थाल्यो, राम राम भन्न थाल्यो, विष्णु विष्णु भन्यो भने त। अरे तिमीहरू मेरो पितासँग डराउँछौ, संसारका पितासँग डराउने गर। यदि संसारका पिता ऊ भगवानले रक्षा गर्न चाहे भने ती मेरा पिताको के लाग्छ र, संसारमा कसको के लाग्छ र? डराउनु छ भने संसारका मालिक पितासँग डराऊ। हेर साँच्चीकै भन्दैछु, यो संसार भनेको अन्धकूप हो, यहाँबाट तर्नु छ भने भगवानको भक्ति, भगवानको भक्तिद्वारा नै जीवले मुक्ति पाउँछ। तसर्थ भक्ति गर, सानै अवस्थामा गर्ने हो, यो संस्कार सानैमा दिनुपर्दछ, लिनुपर्दछ। पछि बुढो भएपछि 50चोटि भन्दा दिमागमा बस्दैन, सानोमा एकैचोटि सुन्ने बित्तिकै बस्छ। यहाँ सबैलाई सबै ती गुरुकुलका शिष्यहरूलाई यसरी ज्ञान दिएर सबैलाई आफ्नो पक्षमा ल्याउनु भएछ। अब तिमीहरूलाई विश्वास लाग्दैन भने जीवनको वास्तविक आनन्द भनेको भगवानको भक्तिमा छ। विश्वास लाग्दैन भने आधा घन्टा बसेर हेर मेरो छेउमा, आनन्द आयो भने मेरो फलो गर्नु, भक्ति गर्दै जानु, आएन भने मलाई त्यागिदिनु। भोलिदेखि नआउनु मेरो सत्सङ्गमा भन्न थाल्नुभएछ। सबैलाई सँगै राखेर बडा सुन्दर स्तुति प्रार्थना गर्न सत्सङ्ग सुनाउँदा सुनाउँदै भगवानको नाम संकीर्तन गाउन थाल्नुभएछ। जय जय राधा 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 कृष्ण राधा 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 कृष्ण राधा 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 कृष्ण राधा। हरि बोल। मनोहर नंदलाला गोविंद गोविंद गोपाला मुरली मनोहर नंदलाला गोविंद गोविंद गोपाला मुरली मनोहर नंदलाला राधा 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 कृष्ण राधा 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 कृष्ण राधा। जय हो। सारा का सारा दैत्य बालक भगवान को नाम जपेर बस्न थालेका छन्, कीर्तन गरेर बस्न लागिरहेका छन्। एउटा कुरा थाहा छ हजुरहरूलाई, संस्कार र संक्रमण दुवै उस्तै उस्तै हुन्छन् अरे। एउटा संस्कार अर्को संक्रमण, एउटाबाट अर्को अर्कोबाट अर्को व्यक्तिमा सर्दै जान्छ अरे क्या। संस्कार सर्दै गयो गयो भने जीवनको व्यक्तिको जीवन आनन्द र भक्तिमय बन्दछ भने, संक्रमण सर्दै गयो भने जीवन बर्बाद हुन्छ। आज प्रह्लाद रूपी वृक्षबाट, प्रह्लादबाट सारा संस्कार सबै बालकहरूमा सर्दै गरेको छ। दैत्य विद्यालयमा दैत्यहरूका बालकले आज भगवानको नाम जपेर झुमिरहेका छन्। जय जय राधा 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 कृष्ण राधा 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 कृष्ण राधा गोविंद गोविंद गोपाला मुरली मनोहर नंदलाला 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 राधा राधा कृष्ण राधा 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 कृष्ण राधा। आज गुरुजी बाहिर जानुभएको, अब छोरा विद्यार्थीहरूले, मेरा शिष्यहरूले गृह कार्य पुरा गरे होलान्, अब गरेछौ होमवर्क चेक गर्छौ, रोक्न खोज्नुहुन्छ। मैले अघि भने नि, संस्कार र संक्रमण एकबाट अर्कोमा सर्ने गर्दछ। अब गुरु आएर यसरी रोक्न खोज्नु भएको, ए बाबु हो, के गरेका तिमीहरूले, यो दैत्य विद्यालय हो, कहाँ भगवानको नाम लिएका छौ, कहाँ शत्रुको नाम लिएका छौ, रोक्छु भनेर जानुभएको। प्रह्लादलाई यसो छुनु मात्रै के भएको थियो, त्यो भक्तिको करेन्टले गुरुजीलाई पनि लाग्यो, छोएछ। अब त गुरुले रोक्ने होइन, विद्यार्थीहरूको साथमा भगवानको नाम गाउँदै नाच्न थाल्नुभएछ। के भनेर? जय जय राधा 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 कृष्ण राधा जय राधा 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 कृष्ण राधा गोविंद गोविंद गोपाला मुरली मनोहर नंदलाला गोविंद गोविंद गोपाला मुरली मनोहर नंदलाला गोविंद गोविंद गोपाला गोविंद गोविंद गोपाला मुरली मनोहर नंदलाला राधा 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 कृष्ण राधा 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 कृष्ण राधा। अब हिरण्यकश्यपको मनमा लाग्यो, धेरै महिना भइसक्यो छोरालाई गुरुकुल पठाएको विद्यालय, अब त केही न केही सुध्रियो होला, कहीं न कहीं जाने होला गुरुहरूले कहीं न कहीं दैत्य शिक्षा उस भित्र दिए होलान्, प्रवेश गराइदिए होलान्। देख्न पनि मन लाग्यो, धेरै समय भयो। सैनिक हो, जाओ गएर बाबुलाई लिएर आओ भनेर हिरण्यकश्यपका सैनिक गएका। वहाँ जाँदा त दैत्यको विद्यालयमा सारा शिष्यहरू, सारा विद्यार्थीहरू समेत गुरु पनि भगवानको नाम जप्दै नाचिरहेका। एकैछिन त गएर रोक्ने प्रयास गरे, ए गुरु, ए शिष्य विद्यार्थी हो, के गरेका, रोक्नु पर्यो भनेर जसै नजिक गएका थिए, एउटा सैनिकले गुरुलाई छुन थाल्यो, अर्को सैनिकले प्रहलादलाई रोक्न थालेको थियो। त्यो भक्तिको करेन्टले यसरी छोयो ती दैत्य सैनिकहरूलाई पनि। आज रोक्ने होइन, सँगै नाच्न मन लागेछ उनीहरूलाई पनि। अब त्यो हिरण्यकश्यपका सैनिकहरू पनि जय जय राधा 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 कृष्ण राधा जय जय राधा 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 कृष्ण राधा गोविंद गोविंद गोपाला मुरली मनोहर नंदलाला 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 गोविंद गोविंद गोपाला मनोहर नंदलाला गोविंद गोविंद गोपाला मुरली मनोहर नंदलाला गोविंद गोविंद गोपाला मुरली मनोहर नंदलाला राधा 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 कृष्ण राधा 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 कृष्ण राधा जय राधा कृष्ण राधा जय जय राधा कृष्ण राधा। सुंदर भजन चलिरहेको छ गुरुकुलमा। हिरण्यकश्यपको मनमा लाग्यो, बजिरहेको छ बिस्तारै बिस्तारै आनन्द, उहाँ भजन चलिरहेको छ। हिरण्यकश्यपले सोच्यो, मैले मेरा सैनिकहरू पठाएको आएनन्, के गडबड हो, किन आएनन्, दुई तिन दिन बितिसक्यो त, भएन आफै पनि हेरेर आउनु पर्यो भनेर आफ्नो विद्यालयमा गएको त राम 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 हजारौँ दैत्य बालकहरू भगवानको नाम जपेर नाचिरहेका छन्। जुन गुरुलाई पढाउनको लागि राखेको दैत्य शिक्षा दिनको लागि ती गुरुले पनि भगवानकै नाम जपिरहेका छन्। ए अरू त अरू आफ्नै पठाएका सैनिकहरू पनि राधा राधा कृष्ण कृष्ण भनेर नाचिरहेका छन्। बडा क्रोधित भयो, नजिकै जान्छ। त्यो भक्तिको करेन्ट यस्तो सञ्चारित हुन थालेको थियो हिरण्यकश्यपमाथि पनि। उसलाई पनि नाचौँ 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 नाचौँ, सँगै जाउँ, मिलौँ त्यही ग्रुपमा भन्ने जस्तो पनि लाग्यो। अरे फेरि आफूलाई सम्झाउँछ, होइन होइन, मैले तिनीहरूलाई रोक्नुपर्छ। नजिकै गएर अट्टाहास गर्न थाल्यो, अरे दुष्ट हो, दैत्यहरूको यो चन्दन रूपी वनमा कहाँबाट एउटा काँडा प्रकट भएछ। सुरुमा ती गुरुहरूलाई अनेक अत्याचार गर्यो, त्यहाँबाट दण्ड दियो, सजाय, त्यहाँबाट कुटेर पिटेर भगाइदिन्छ हिरण्यकश्यपले। त्यहाँ बालकहरूलाई सबै त्राहीमा थरथर काँप्न थाले। प्रहलादमा कति पनि भए छैन। प्रहलादको नजिकै गएर भन्न थाले, अरे दुष्ट, तँलाई कसले सिकाइरहेको छ यो, तँलाई मेरो डर लाग्दैन, दुनियाँ सारा संसार मदेखि त्राहीमाम भइरहेका छन्, तँलाई कसले बल दिइरहेको छ, तँलाई कसले बचाइरहेको छ, तँलाई मेरो भय छैन, तँलाई मेरो डर लाग्दैन भनेर आज सोध्दैछ, आज गाली दिँदैछ। भन्छ अरे हिरण्यकश्यपले, हे दुर्विनीत मन्दात्मन कुलभेद कराधमः स्तब्धम मच्छासनोद्भूतम नेसेत्वाद्ययमक्षयम्। हाम्रो दैत्यहरूको चन्दन रूपी वनमा त कहाँबाट काँडा बनेर आइछस्। मैले त सोचेको थिएँ मेरो छोरालाई मभन्दा अझै पराक्रमी बनाउँछु, मभन्दा अझै बलवान बनाउँछु, अझै शक्तिशाली बनाउँछु। तैँले बारम्बार मेरो शत्रुहरूको नाम लिइरहेको छस्, तँलाई अब म छोड्नेवाला छैन। त्यही मार्न मन लागेको थियो, फेरि सोच्दो रहेछ, नीतिले भन्छ बिसकै बिरुवा भए पनि आफ्नै हातले रोपेको बिरुवालाई सकेसम्म आफै नकाट्नु भन्छ अरे नीतिले। त मेरो छोरो होस्, त मेरो रक्त होस्, त मेरो सन्तान होस्, तँलाई मेरो आफ्नै हातले कसरी मार्नु। आओ ए सैनिक हो, यसलाई लगेर मारिदिनु, अग्लो भिरबाट यसलाई खसाइदिनु, अझै मरेन भने यसलाई विषालु साँपहरूले डसाइदिनु, हात्तीले कुचाइदिनु, होलिकाले जलाइदिनु, जसरी जसरी सम्भव हुन्छ त्यसरी मारिदिनु यसलाई। अहिले पनि यो निर्भय भएर बसिरहेको चाहिँ तँलाई डर लाग्दैन त? कसको सहारामा, कसको बलमा यति कुरा गर्दैछस्? प्रह्लादजी भन्नुहुन्छ, न केवलम मे भवतस्य राजन सवै बलम बलिनाम चा परेशाम परेवरेस्मे स्थिर जङ्गमाये ब्रह्मादयो येन वसं प्रणीतः। पिता हजुरले, हजुरलाई जुन ब्रह्माले बल दिनुभएको छ, हजुरलाई त्यो ब्रह्मालाई पनि बल दिनेवाला त्यो परमात्मा, त्यो नारायण, त्यो विष्णुले मलाई बल दिनुभएको छ। उहाँकै आधारमा, सहारामा म बोलिरहेको छु। यहाँ यदि प्रभु दाहिना छन् भने संसारमा कसैले केही बिगार्न सक्दैन। सैनिक हो, यसको अनुहार हेर्न पनि चाहन्न लगेर यसलाई छिटो मारिदेऊ। आज सैनिकहरू राजाको आज्ञालाई पालन गर्दै प्रह्लादलाई लिएर जान्छन् मार्नको लागि। अग्लो भिर पहरोबाट लएर खसाउन खोजे, तर जसलाई भगवानले रक्षा गर्न चाहनुहुन्छ सज्जन, कसैको संसार सबै उल्टेर बहिरी भएर शत्रु बनेर गए पनि कसैको केही लाग्दैन। अरे जसलाई भगवानले रक्षा गर्न चाहनुहुन्छ, अग्लो भिरबाट लएर लडाउन खोजेका थिए, भगवानले बुझ्नुभयो, ओहो मेरो भक्तलाई यातना दिनेछन् कुनै दुष्टहरूले। तुरुन्तै पृथ्वी मातालाई आग्रह गर्नुभयो, आज्ञा दिनुभयो, हेर पृथ्वी, यो मेरो बालकलाई, मेरो भक्तलाई केही भयो भने त्यसको जिम्मेदारी तिमी हुनुपर्छ है, तिम्रो भरोसामा छोडिदिएको छु। जसै पहराबाट यसरी लडाउन खोजेका थिए, साक्षात् पृथ्वी माता, धरती माता त्यहाँ प्रकट हुनुभयो। अरे जहाँ पहरामा ठोक्किने ठाउँ थियो, त्यहाँ धरती माताले यसरी गोदी थापेर बस्नुभएछ काखमा। त्यो सानो 5 वर्षको बालकलाई आफ्नो काखमा स्वीकार गर्नुभयो। सामान्य एउटा ठेस, सामान्य चोटसम्म लाग्न सकेन क्या। आज पृथ्वी माता स्वयंले आफ्नो गोदीमा लिनुभएको छ। कहीँ चोट लागेन। केही बेर पछि पुनः फर्केर जान्छन् प्रह्लाद पिताजीको समक्षमा, दरबारमा। अरे एकछिन त लाग्यो, अरू कहीँ भूत त आएन? मैले त मार्न पठाएको थिएँ, दैत्यहरूले मार्यौँ भनेर आएका थिए सैनिकहरूले, फेरि फर्केर आएछ यो त। पिताजी, कुनै छाया, कुनै भूत होइन क्या, म हजुरकै छोरो हुँ, प्रणाम। सैनिक हो, तिमीहरूले मारेनौ यसलाई? होइन राजन, हामी त अग्लो पहाडबाट खसाइदिएका थियौँ, खै कसरी बच्यो? अहिलेसम्म त्यहाँबाट झुकिएर पनि कोही लड्यो भने कोही बचेकै थिएन। यो कसरी बच्यो थाहा भएन। पुनः मार्नको लागि लग्छन्। विषालु साँपले डसाउने प्रयास गरे। अरे साँपले डस्दै डस्दैनन्, खेलौना जस्तो बनेर वरिपरि खेल्न थाले। हात्तीलाई कुचाउने प्रयास गरियो, मृत्यु भएन। हिरण्यकश्यपले भनेछ, उसो भएदेखि यसलाई अन्धकूपमा, अन्धकार कोठामा लगेर बन्द गरिदियो, बाहिरबाट ठुला ठुला भोटे तालचा लगाइदिनु, महिना दिनसम्म भोकै प्यासै त्यहाँ राखिदिनु, त्यहीँ तडपेर खान नपाएर, पानी पिउन नपाएर मर्छ त्यहीँ। सैनिकहरूले लगेर भित्र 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 कयौँ भित्री कोठामा लगेर ठुला ठुला भोटे तालचा लगाएर बन्द गरिदिए। अरे अब यहीँ तडपेर मर्छ भनेर भगवानलाई चिन्ता भएछ। ओहो हेर, मेरो सानो बालक एकान्त अन्धकार कोठामा पुगेको छ, उसलाई भोक लागेको छ, उसलाई प्यास लागेको छ। लक्ष्मी, भक्तहरूको रक्षा गर्ने जिम्मा तिम्रो छ है, हेर ध्यान देऊ, तलमाथि नहोस् त्यो बाबुलाई, त्यो मेरो भक्तलाई। आज लक्ष्मीलाई आज्ञा दिनुभयो। साक्षात् लक्ष्मी माता 56 भोग व्यञ्जनको थाली लिएर त्यो अन्धकार कोठामा प्रकट हुनुभयो, जहाँ हिरण्यकश्यपले बालकलाई लगेर राखेको थियो। महिना दिन बित्यो, अब त खान नपाएर, पिउन नपाएर त्यहीँ सुक्यो, त्यहीँ तडप्यो, त्यहीँ मर्यो होला भनेर यस्तो झ्यालबाट सैनिकहरूले हेर्दा त साक्षात् लक्ष्मी माताले कोखाई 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 गर्दै, हजुरहरूले जसरी सानो नातिलाई, सानो छोरालाई माया गरेर घुमाई घुमाई भोजन आफ्नै हातले गराउनुहुन्छ, त्यसै गरी साक्षात् लक्ष्मी माताले आफ्नो काखमा राखेर वरिपरि घुमाई घुमाई फकाई फकाई भोजन गराइरहनु भएको। त्यो सुन्दर मिष्ठान्न पकवान्न खाएको देखेछन् भित्रबाट। एकछिन त बडा आफूले पनि खान पाए हुन्थ्यो। जिउरो लपलपलाउन थाले, मुख मिठाउन थाले सैनिकहरूले। हे भगवान्, यति मिठो चिज यो बालकले खाइरहेको छ, अलिअलि हामी पनि खान पाए हुन्थ्यो जस्तो लाग्न थाल्यो। हिरण्यकश्यप आयो, हेर्दा त जस्ताको तस्तै, झन् हृष्टपुष्ट भएका छन् बालक। अरे जसलाई प्रभुले रक्षा गर्न चाहनुहुन्छ, कसको के लाग्छ र भन्या? अन्तिम उपाय गर्दैछन्। होलिकाले भनिन्छ राजन चिन्ता नगर्नुस्, यो हजुरको छोरो भए पनि शत्रु समान बनेको छ, शत्रुको गुणगान गाउँछ, यसलाई मार्ने जिम्मा मलाई सुम्पिदिनुहोस्, मैले बध गरिदिन्छु, मैले मारिदिन्छु। कसरी? यो त केही गर्दा मरेन, अब तिमीले कसरी मार्छौ? मैले एउटा वरदान पाएको छु राजन, मलाई एउटा मसँग एउटा पछ्यौरा छ, च्यादर छ, जसलाई ओढेर बसे भने मलाई अग्निले जलाउन सक्दैनन्। एउटा ठुलो चिता तयारी गर्नु, दाउराहरू जम्मा गरेर, अनि त्यहाँ मैले यो बालकलाई यसरी काखमा लिएर बस्छु, समातेर बस्छु, मैले त च्यादर ओढेर बस्छु, यो बालकलाई त्यहाँ अग्नि दन्दन तलबाट आगो लगाइदिनु, कहीँ भागेर जान खोज्यो भने म त्यहाँ पक्रेर समातेर बस्छु, त्यही अग्निमा जलाएर मैले यसलाई भस्म पारिदिन्छु, मारिदिन्छु। होलिका यदि काम गर्यौ भने तिमीले मुखले मागे जति इनाम दिनेछु मैले। अवश्य राजन निश्चिन्त हुनुहोस्, त्यो जिम्मा मलाई छोडिदिनुहोस्। भयङ्कर ठुलो चिता, दाउराको थुप्रो तयारी गरियो, तलबाट आगो लगाइयो, होलिकाले काखमा यसरी अगाडि समातेर बसेकी छ। तब तलबाट आगो दन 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 जब जान थालेको थियो, जल्दै गएको थियो, भगवानलाई चिन्ता भएछ, तुरुन्तै पवनदेवलाई आज्ञा दिनुभएछ। पवनदेव, यदि मेरो भक्तलाई केही भयो भने जिम्मेवारी हजुर हुनुहुन्छ है, यसलाई बचाउने जिम्मा हजुरको छ। जसै आगो जल्दै गएको थियो, अचानक हावाको झोका भुमरी बनेर आयो, होलिकाले पछौरा जो ओढेर बसेकी थिए त्यो उडाउन थाल्यो, उडेर फनक्क घुमेर गएर प्रह्लादमा गएर बेरियो। तलबाट जल्दै गरेको अग्निले होलिका जलेर भस्म भए, प्रह्लादलाई सामान्य दागसम्म लाग्न सकेन। मैले भनिसकेँ नि, जसलाई प्रभुले बचाउन चाहनुभयो भने संसारै पल्टेर, पृथ्वी नै पल्टेर दबाउँछु भने पनि केही हुँदैन अरे क्या। त्यहाँ पनि बचाउनु हो। पुनः प्रह्लाद फर्केर पिताजी प्रणाम गर्दै पुग्छन्। रे दुष्ट, होइन तँलाई कसले बचाइरहेको छ? तँ कसको बलमा यसरी टिकिरहेको छ? मलाई मेरो भगवानले जुन सारा संसारलाई चलाउनु भएको छ, जरा संसारलाई जसले रक्षा गर्छ त्यो परमात्माले मेरो पनि रक्षा गर्छ पिताजी। भगवान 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 भगवान, होइन कहाँ छ तेरो भगवान? तँलाई बचाउनेवाला अब तँलाई होइन, पहिला तेरो भगवानलाई वध गर्छु, अनि बल्ल तेरो वध गर्छु। कसरी आउँदो रहेछ बचाउन अनि हेर्छु, कहाँ छ भन् तेरो भगवान, कहाँ छ? प्रह्लादजीले भन्नुहुन्छ, पिताजी हजुरको प्रश्न नै उल्टो छ, मैले कसरी कसरी प्रश्नको उत्तर दिनु? हजुरले भन्दै हुनुहुन्छ तेरो भगवान कहाँ छ भनेर, यो भन्नुहोस् न मेरो भगवान कहाँ चाहिँ छैन। जले विष्णु स्थले विष्णु विष्णु पर्वत मस्तके ज्वालामाल कुले विष्णु सर्वम विष्णुमयम जगत ईशावासमिदम सर्वम यत्किञ्चित जगत। जहाँ हेरे पनि मेरो भगवान मैले त विद्यमान देखेको छु, भगवान नभएको त ठाउँ नै देखेको छैन मैले। पिताजी हजुर भन्नुहुन्छ कहाँ छ? यत्र तत्र सर्वत्र अन्यत्र सुरमुनिदेखि भुसुनासम्म प्रभु नै सबका घटमा टम्म। जहाँ हेरो त्यहाँ मैले त भगवान देखेको छु, जहाँ पनि तेरो भगवान छ। यहाँ यो अगाडि पनि तेरो भगवान छ, यो खम्बामा पनि तेरो भगवान छ। मैले त त्यहाँ पनि हेर्नुहोस् त, मलाई नै हेर्दै मुसुक्क मुस्कुराइरहनु भएको छ मेरो प्रभुले। ठिक छ, उसो भएदेखि तँलाई बचाउनेवाला तेरो भगवानलाई पहिला वध गर्छु, अनि बल्ल तेरो वध गर्नेछु। हातमा तरवार निकाल्यो, गएर त्यो खम्बामा यसरी प्रहार गर्न लागेको गरेको थियो। आज त्यो दैत्य बालकको, त्यो भक्त प्रह्लादको वचनलाई पुरा गर्नकै लागि भगवान जगदीश्वर परब्रह्म परमात्मा नरसिंहको रूप धारण गरेर त्यही सुक्खा खम्बाबाट आज प्रकट हुनुभएछ। बोल नरसिंह भगवानको जय। सारा देवी देवताहरूले जय जयकार गर्न थाले। भयङ्कर विशाल डरलाग्दो स्वरूप थियो, आधा मनुष्यको जस्तो स्वरूप, आधा सिंहको जस्तो स्वरूप। जाइ लाग्नु भएछ सिधै त्यो हिरण्यकश्यपुमाथि। अरे दुष्ट, अरे पापी, अरे अत्याचारी, तैँले मेरो भक्तलाई धेरै दुःख दिइस्, तैँले मेरो भक्तलाई धेरै कष्ट दिइस्, तेरो पापको घडा भरिसकेको छ, त्यो घडा फुटाउनको लागि म यहाँ आएको छु। सिधै हिरण्यकश्यपुमाथि जाइ लाग्नुभयो। केही बेर त्यहाँ युद्ध हुन्छ, अनेकौँ तरिकाले त्यहाँ तडपाई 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 शिथिल बनाउँदै हुनुहुन्छ भगवानले। आज भयङ्कर राता राता आँखा भएका छन्। भगवानको क्रोधलाई देखेर सारा देवी देवताहरू पनि टाढा टाढा भाग्न थाले। अरे अंत में हिरण्यकश्यपले भन्दो रहेछ, अरे अचम्मको प्राणी, अरे दुष्ट, तैले मेरो वध गर्न सक्दैनस्, मैले वरदान पाएको छु ब्रह्माबाट। के वरदान पाएको छस् भन्। भगवानले तबसम्म उसलाई खेलाइ खेलाइ तडपाई तडपाई शिथिल बनाएर यसरी आफ्नो गोदीमा काखमा ल्याएर राखिसक्नु भएको थियो। त्यसरी छटपटाइरहेको काखमा भन्छ मार्न सक्दैनस्, मैले वरदान पाएको छु। के वरदान पाएको छस् भन्, कसले बचाउँछ तँलाई भन्। ब्रह्माको वरदान छ मसँग। के वरदान छ, मैले वरदान पाएको छु मेरो मृत्यु भित्र पनि हुँदैन बाहिर पनि हुँदैन। त यति बेला भित्र पनि छैनस्, त यति बेला बाहिर पनि छैनस्, कहाँ बीच द्वारमा बसेको छस्। यति यसलाई भित्र पनि भन्न मिल्दैन, यसलाई बाहिर पनि भन्न मिल्दैन। अरू पनि वरदान पाएको छु म मनुष्यबाट पनि मेरो मृत्यु हुँदैन, मेरो जनावरबाट पनि मृत्यु हुँदैन। अरे दुष्ट पापी, हेर राम्रोसँग, एकपटक शिरदेखि पाउसम्म हेर मलाई। म कहीँबाट मनुष्य जस्तो लाग्छु, मेरो शिर सिंहको छ। म कहीँबाट जनावर जस्तो लाग्छु, शरीर मनुष्यको जस्तो छ। अरू के वरदान पाएको छ, मेरो मृत्यु शस्त्र अस्त्रबाट हुँदैन। दुष्ट पापी, तँलाई मार्नको लागि कुनै शस्त्र अस्त्रको आवश्यकता पर्दैन। यी नङ्ग्राहरू छन्, यही नङ्ग्राले चिरेर मेरो वध गरिदिन्छु। हिरण्यकश्यपले भन्छ मैले अरू पनि वरदान पाएको छु, मेरो मृत्यु सुकेकोबाट पनि हुँदैन, मेरो मृत्यु काँचोबाट पनि हुँदैन। यी नङहरू देखेको छ, यसलाई सुकेको पनि भन्न मिल्दैन, यसलाई काँचो पनि भन्न मिल्दैन। काँचो भन्छस् भने काटेपछि रगत आउँदैन, चोप आउँदैन। सुकेको भन्छस् भने काटेपछि पलाइरहन्छ। यसलाई सुकेकोमा पनि गनिँदैन, यसलाई काँचोमा पनि गनिँदैन। अरू भन्, के पाएको छस् वरदान। मैले वरदान पाएको छु, मेरो मृत्यु हुन सक्दैन। वैशाख जेठ असार श्रावण भदौ असोज 12 महिनामा मेरो मृत्यु हुँदैन, मैले यो पनि वरदान मागेको छु। अरे दुष्ट, अरे पापी, तँलाई के थाहा, त मूर्खलाई, तँ जस्तो पापीलाई वध गर्नकै लागि भनेर मैले 13वाँ महिना पनि बनाइसकेको छु। कुनै 12 महिनाभित्र पर्दैन, यो पुरुषोत्तम महिना हो, यो 13औं महिनामा पर्दछ। तँलाई मार्नकै लागि मैले यो मिलाएको हुँ सब प्रबन्ध। अरू केही छ, मैले अर्को वरदान पाएको छु, मेरो मृत्यु हुँदैन। संसार सबै बनाउने ब्रह्माले सृष्टि गर्ने, मैले वरदान पाएको छु ब्रह्माको सृष्टिबाट मेरो मृत्यु नहोस् भनेर। दुष्ट हिरण्यकश्यप, ब्रह्माले मलाई बनाउने होइनन्, मेरो नाभि कमलबाट ब्रह्म प्रकट भएका हुन्। ब्रह्मालाई मैले बनाएको हुँ, ब्रह्मालाई मैले जन्म दिएको हुँ, ब्रह्मले मलाई कतै पनि जन्माएका होइनन्, प्रकट गरेका होइनन्, सृष्टि गरेका होइनन्। अरू केही छ भने भन्। अब त हिरण्यकश्यपले हडबडाउन थाल्यो, हो सारा वरदानहरू निष्फल भएछन्। आत्तिन थाल्यो, छोड्दै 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 गर्दै थियो। भगवानले काखमा राखिसक्नु भएको नङ्ग्राले छातीमा यसरी प्रहार गर्नुभएछ। सिधै यसरी छाती चिरेर भित्रका आन्द्रा भुँडी सब बाहिर यसरी निकाल्नुहुन्छ अरे। जसै त्यो आन्द्रा भुँडी बाहिर निकाल्नुभयो, त्यसलाई हेर्दै गर्दाखेरि कता कता भगवानका नेत्र रसाउँदा रहेछन् के, सजल हुँदो रहेछ। किन हुन त दुष्ट हो, पापी हो, तर यिनै आन्द्राहरूमा, यही रक्तमा मेरो भक्त प्रह्लाद, यही रक्तमा थियो नि पहिला कुनै समयमा, यसैले जन्म दिएको हो। त्यो आन्द्रालाई फेक्न मन लागेन भगवानलाई, त्यो आन्द्राहरू आफ्नै शरीरमा यसरी माला जस्तो बनाएर लगाउनु भयो अरे। त्यही दिनदेखि भगवानको एउटा नाम बढेको छ, आन्द्रमाली भन्ने। आन्द्राको माला पनि लगाउनु भएको छ भगवानले एकपटक। भक्तवत्सल भगवानको। हिरण्यकश्यपको त्यहाँ अन्त्य भयो। सारा देवी देवताहरूले जय जयकार गरेका छन्, प्रह्लादले भगवानको स्तुति गरिरहेका छन्। आउनुहोस् हामी पनि भगवानको 2 मिनट स्तुति प्रार्थना गरौँ। भक्तवत्सल भगवानको। हे हरि, तिमीले रक्षा गर्यौ र पोके चाल हुन्थ्यो नत्र। हे हरि, तिमीले रक्षा गर्यौ र पोके चाल हुन्थ्यो नत्र। हे हरि, तिमीले रक्षा गर्यौ र पोके चाल हुन्थ्यो नत्र। तिमीले रक्षा गर्यौ र पोके चाल हुन्थ्यो नत्र। हे हरि, तिमीले रक्षा गर्यौ र पोके चाल हुन्थ्यो नत्र। के चाल हुन्थ्यो नत्र, के चाल हुन्थ्यो नत्र। हरि भक्तवत्सल भगवानको जय हो। यो चाहिँ भएन क्या अलि। हजुरलाई हिरण्यकश्यप मर्यो भनेर चिन्ता लागेको छ र। बिचरा त हाम्रै खानदानको पर्थ्यो, मर्यो साह्रै नराम्रो हो भन्ने चिन्ता लागेको छ र। हिरण्यकश्यप मरेको चिन्ता कोलाई छ? खुसीको कोलाई छ। दुष्ट राक्षस मर्यो भन्ने खुसी। लज्जस जसलाई खुशी से उठेर नाचौं, खुशी मनाउनु परेन, त्यसै हुन्छ। जसलाई हिरण्यकश्यप हाम्रै वंशज हो, त्यो त हाम्रै खानदानको थियो, त्यो त हाम्रो आफन्त पर्थ्यो, मर्यो बर्बाद भयो भन्ने जसलाई लाग्छ, यसरी बसेर चिन्ता व्यक्त गर्ने। राक्षस मर्यो, सत्यको जित भएको छ, भक्त प्रहलादलाई बचाउन भगवान प्रकट हुनुभएको हो, आज भक्तको विजय भएको छ, यसमा खुशी मनाउनु पर्छ भन्ने जसलाई लाग्छ उठेर नाच्नु पर्छ। ला औँस बाँसको कप्टेरो बजाउन अप्ठेरो, तर बजाएपछि साह्रै राम्रो, लाउनु सबैजना नाच्नु पर्छ। है जय हो। हरि बोल श्री राधे। हजुरहरुको नाच पुगेन जस्तो छ। कृष्णजी को बाँसुरी बाजा वृन्दावनमा बज्दै छ, लौ आज बाँसको कप्टेरो बजाउन अप्ठेरो। कृष्णजी को बाँसुरी बाजा वृन्दावनमा बज्दै छ, लौ आज बाँसको कप्टेरो बजाउन अप्ठेरो, बाँसको कप्टेरो बजाउन अप्ठेरो। ए बसको कप्टेरो बजाउन अप्ठेरो, कहिले गोकुल कहिलेको वृन्दावन कृष्णजीले चोरेर लाग्यो मन। बसको कप्टेरो बजाउन अप्ठेरो, बसको कप्टेरो बजाउन अप्ठेरो। हरि बोल कृष्णचन्द्र भगवानको, वृन्दावन बिहारी लालको। ए बसको कप्टेरो बजाउन अप्ठेरो, सुनको वंशी कृष्णको हातैमा राधा रानी जहिले नि साथैमा। ए बसको कप्टेरो बजाउन अप्ठेरो, बसको कप्टेरो बजाउन अप्ठेरो। राधे बसको कप्टेरो बजाउन अप्ठेरो, बज्यो बंसी कृष्णको राधा रानी नाचिदेऊ भनना। ए बसको कप्टेरो बजाउन अप्ठेरो, बसको कप्टेरो बजाउन अप्ठेरो। हरि बोल। भक्तवत्सल भगवान को गोटी हो महायज्ञ को, वृन्दावन में गाई बाछा झुलाउने पछि धुनले सबैलाई भुलाउने। ए बसको कप्टेरो बजाउन अप्ठेरो, वृन्दावन में गाई बाछा झुलाउने पछि धुनले सबैलाई भुलाउने। ए बसको कप्टेरो बजाउन अप्ठेरो, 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 बसको कप्टेरो बजाउन अप्ठेरो। भक्त वत्सल भगवान को जय हो। सत्यम विधातुम निज भृत्य भाषितम व्याप्तिम च भूतेष्वखिलेषु चात्मनः अदृश्यता त्यद्भूत रूपम मुद्वहन स्तंभे सभायां न मृगम न मानुषम। ब्रह्मा को वचनलाई पनि पूरा गर्नुपर्ने थियो, प्रहलाद को भक्तिलाई भक्ति हैन, प्रहलाद को वचनलाई पनि पूरा गर्नको लागि भगवान न मनुष्य न जनावर त्यस्तो बनेर एउटा सुक्खा खम्बाबाट प्रकट भएर हिरण्यकश्यपको वध गर्नुभयो, प्रहलादको रक्षा गर्नुभयो। त्यति बेला भगवान यति धेरै क्रोधित हुनुभएको थियो, मानुष त्यो दैत्यसँग त्यो हिरण्यकश्यपुसँग हेर मेरो भक्तलाई आज यसले यति दुःख दियो, यति कष्ट दियो, भयंकर हिरण्यकश्यप मरिसक्यो, त्यही पनि भगवानको क्रोध अझै शान्त भएको छैन। त्यहाँ अब सारा देवी देवताहरू आउन खोज्छन्, पुकार गर्न खोज्छन्। ब्रह्माजी स्वयं प्रकट हुनुभयो। अरे ब्रह्माजी आएर पुकार गर्नुहुन्छ, नतोस्म्यनन्ताय दुरन्त शक्त्यै विचित्र वीर्याय पवित्र कर्मणे विश्वस्य सर्गस्थिति संयमान गुणैः स्वदीलया संदधे व्ययात्मने। ब्रह्मजी आएर बडा दिव्य तरिकाले पुकार गर्दै प्रार्थना गर्दै भन्नुहुन्छ, अरे हे प्रभु, हे परमात्मा, हजुर अनन्त हुनुहुन्छ, हजुरको कसैले अन्त्यलाई प्राप्त गर्न सक्दैन, हजुरको शक्तिको कोही पनि पार पाउन सक्दैन। हे परमात्मा, हे जगदीश्वर, हजुरको पराक्रम विचित्र छ, हजुरका कर्महरू बडा विचित्र विचित्रका छन्, यद्यपि गुणहरूद्वारा हजुरका लीलापूर्वक नै समस्त विश्वको उत्पत्ति पालन र प्रलय यथोचित ढङ्गले स्वयं हजुरले नै गर्नुहुन्छ। हे जगदीश्वर, हे परब्रह्मा, हे परमात्मा, हजुर शान्त भइदिनु पर्यो भनेर ब्रह्माजी स्वयं प्रकट भएर पुकार गर्न थाल्नु भएको छ। यहाँ स्वयं रुद्रले आएर पुकार गर्नुभयो, अरे कपो कालो युगान्तस्ते हतो यम सुरोल्पकः तत्सुतं पाहुपश्रितं भक्तं ते भक्तवत्सलः। आज रुद्रजी आएर पुकार थाल्नुभयो। स्वयं इन्द्र देवताहरूका राजा इन्द्र आएर भगवानको बडा दिव्य तरिकाले पुकार गर्न लागे। सारा ऋषिहरू आएर भन्दछन्, त्वं नस्तपः परमात्थ यदात्मतेजो येने तमादि पुरुषात्मज मगतम ससर्ज। हे पुरुषोत्तम, हे भगवान, हजुरले तपस्याद्वारा नै आफैमा लीन भएको जगतको पुनः रचना गर्ने गर्नुहुन्छ, सृष्टि गर्ने हुन्छ। यो सारा संसार हजुरको माया हो। यस्ता संसारलाई सृष्टि गर्नेवाला, पालन गर्नेवाला, संहार गर्नेवाला हे भगवान, हामी हजुरको शरणमा छौँ भनेर सारा ऋषिमुनिहरू आएर पुकार गर्न थाले। पितृहरू आएर पुकार गर्न थाले। अरे सिद्धचारणहरू, विद्याधरहरू, नागहरू आएर भगवानको बडा सुन्दर तरिकाले पुकार गर्न प्रार्थना गरिरहेका छन्। भक्तवत्सल भगवानको जय हो। स्वयंभुव मनु आदि गरेका सारा मनुहरू त्यहाँ आए। अरे प्रजापतयहरू, प्रजापतिहरूले आएर बडा दिव्य तरिकाले पुकार गरिरहेका छन्। गन्धर्वहरूले बडा दिव्य भगवानलाई शान्त गराउनको लागि पुकार गर्दछन्। फेरि पनि भगवानको क्रोध शान्त भएको छैन। वयम विभोते नटनाट्य गायकाः यनात्मसाद वीर्य बलौ जसा कृताः स एष नीतो भवता दशामिमां यमुत्थतस्थ कुशलाय कल्पते। गन्धर्वहरूले भन्दछन्, हे प्रभु, हामी हजुरका नाच्ने, अभिनय गर्ने, सङ्गीत सुनाउने सेवक हौँ। यस दैत्यले आफ्नो बलवीर्य र पराक्रमबाट हामीलाई उसको दास बनाइरहेको थियो, त्यसलाई हजुरले यस दशामा पुर्याइदिनु भयो, उसलाई वध गरेर आज हामी सबैको रक्षा गर्नुभएको छ। हे जगदीश्वर, हजुर शान्त भइदिनुहोस्, हजुरको चरणमा कोटि कोटि नमन भनेर गन्धर्वहरूले पुकार गरिरहेका छन्। यहाँ यक्षहरूले सुन्दर तरिकाले भगवानको पुकार गर्दै भन्छन्, अरे वयम मनो चरमुख्याः कर्मभिस्ते मनोज्ञैः स्तैः अदितिसूतेन प्रापिता वाकत्वतः। यस्तो प्रकारले यक्षहरूले, किन्नरहरूले, सबैले भगवानको पुकार, वैतालिकाहरूले हैन, विष्णुका भगवानका पार्षदहरूले पनि पुकार गर्न थाले। आज स्वयं लक्ष्मी पनि आउनुभयो अरे भगवानलाई शान्त पार्नको लागि। देवी देवताहरूले भनेछन्, हे माता लक्ष्मी, हजुरको पतिदेवलाई हामीले शान्त बनाउन सकेनौँ, राता आँखा बनाएर क्रोधित भएर संसार नै निल्ने जस्तो बनाएर बस्नुभएको छ। आफ्नो पतिदेवलाई आफै सम्झाउनुस् गरे हजुरले हजुरको पुकारबाट शान्त हुनुहुन्छ कि त्यो क्रोध शान्त हुन्छ कि हजुर जानुस् न। स्वयं लक्ष्मीलाई पठाए अरे लक्ष्मी माताले भन्नुभएको छ हे मेरो स्वामीलाई मनाउन केही ठुलो कुरा छैन, म चुटकी भरमा 2 मिनेटमा प्रसन्न बनाउँछु भन्दै लक्ष्मी जानु भएको प्रेमसँग भनिदिनुस् राधे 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 राधे। लक्ष्मी त जसै भगवान नरसिंहको रूप देख्नुभयो साथो गयो 3 कोस पार टाढी टाढा भाग्नुभयो अरे त्यो रूप त्यो क्रोधित रूप देखेर नजिक उभिन पनि सक्नु भएन अरे। कसैले जब कसैको पुकारबाट पनि शान्त हुनुभएको थिएन। अब त त्यही सानो भक्त प्रहलादले आँखामा आँसु लिँदै सुन्दर तरिकाले भगवानलाई पुकार गर्न थालेछन्। यति मिठो स्तुति छ प्रहलादजीको। ब्रह्मादयो सुरगणा मुनयो सिद्धा सत्वैकता नतमयो वचसां प्रवाहे नाराधितुं पुरुगणैरधुनापि पिप्रुः किं तोष्टुमर्हति समय हरिरुग्र जाते। आज त्यो सानो 5 वर्षको बालक भयानक रूप छ अगाडि नरसिंहको, त्रिलोक कापिरहेको छ तर त्यो बालकलाई कतै पनि डर छैन। त्यो डरलाग्दो स्वरूपको अगाडि उभिएर हात जोडेर भन्छ अरे हे भगवान् हे प्रभु ब्रह्मादय सुरगणा मुनयोथ सिद्धाः। ठुला ठुला ब्रह्मा आदि रुद्र आदि सिद्ध गन्धर्वहरू अनेकौँ अनेकौँ देवी देवताले पनि हजुरको पुकार गरेर हजुरको वास्तविक तत्त्वलाई बुझ्न सकेनन्, हजुरलाई शान्त बनाउन सकेनन् भने हे प्रभु हे परमात्मा मैले त किनै पो जानेको छु र म एउटा दैत्य बालकसँग किनै गुण छ र। कसैले पनि आफ्नो गुणद्वारा आफ्नो स्तुति प्रार्थनाद्वारा हजुरलाई प्राप्त गर्न सकेनन्। फेरि म त घोर असुर जातिमा उत्पन्न भएको छु के हजुर मबाट सन्तुष्ट हुन सक्नुहुन्छ त? म ठान्दछु कि धन कुलीनता रूप तप विद्या ओज तेज प्रभाव बल पुरुषार्थ बुद्धि योग आदि सबै गुणहरू, यी गुणहरूले भगवान परब्रह्म परमात्मालाई सन्तुष्ट गर्नमा कुनै पनि सहयोग गरिदिनेवाला छैनन्। जति विद्या भए पनि जति बुद्धि भए पनि जति योग साधना गरे पनि ती साधना आदिद्वारा बुद्धिद्वारा पराक्रमद्वारा भगवान कहिले प्रसन्न हुँदैनन्। त फेरि केबाट प्रसन्न हुन्छन् त भगवान? उसो भए भन्दाखेरि भगवान त भक्त्या तुतोष भगवा भगवान गजयूथ पायः, भगवान केवल भक्तिबाट प्रसन्न हुने गर्नुहुन्छ। हे प्रभु अरू केही नजाने पनि अन्तर्हृदयको भक्ति मैले अर्पण गरेको छु है। प्रहलादजी सानो बालकले भगवानलाई भन्दै हुनुहुन्छ। नत्र एउटा दैत्य कुलमा जन्म भयो जहाँ पूजाआजा भन्ने के हो थाहा छैन, उल्टै भगवानसँग शत्रुता द्वेष भाव राख्नेवाला त्यस्तो खानदानमा मेरो जन्म भएको मलाई त केही पनि थाहा थिएन छैन प्रभु। तर पनि आज मेरो केवल मेरो वचनलाई राख्नको लागि हजुर खम्बाबाट प्रकट भएर म माथि कृपा गर्नुभएको छ। हे परब्रह्मा हे परमात्मा हजुरप्रति नतमस्तक भएको छु। क्वाहम रजः प्रभव ईश तमोधिकेस्मिन् जात सुरेतर कुले क्वतवानुकम्पा न ब्रह्मणो न तु भवस्य न वै रमाया यन्मेर पिता शिरसि पद्मकर प्रसाद। आहा के भन्नुभयो भने हे प्रभु हे परमात्मा हजुरले जति कृपा म माथि गर्नुभयो नि त्यति कृपा त न हजुरले ब्रह्मालाई गर्नुभयो, न हजुरले अन्य इन्द्रलाई गर्नुभयो, न गन्धर्वहरूलाई सिद्ध चारणहरूलाई गर्नुभयो, कसैमाथि त्यति कृपा गर्नुभएको छैन जति कृपा हजुरले म माथि गर्नुभएको छ। यन्मेर पिता शिरसि पद्म करह प्रसाद। हे भगवान आज म हजुरप्रति कृतज्ञ भएको छु नतमस्तक भएको छु, सधैँभरि यस्तो कृपा हजुरको प्राप्त भइरहोस् है। भगवान प्रसन्न हुनुभएछ। बाबु के वरदान चाहन्छौ माग, म वरदान दिन तयार छु, तिम्रो भक्तिदेखि प्रसन्न भएको छु। अनि अर्को कुरा, मेरो यो रूप देखेर सारा संसारका प्राणीहरू डराइरहेका छन् के तिमीलाई डर लागेन? यस्तो क्रोधित स्वरूपमा आएको छु, तिमी मेरो नजिक बसेका छौ। अरू त अरू लक्ष्मी पनि डराएर भागिन्, तिमीलाई डर लागेन? हे भगवान, सिंहसँग उनीहरू नै डराउँछन्, अन्य भेडा मृग खरायो जरायो आदि डराउँछन्, तर सिंहसँग त्यो सिंहको बच्चो डराउँदैन अरे क्या, जति भयंकर रूप भए पनि है। अरू सारा सारा जीवहरू डराउँछन्, तर सिंहसँग उसैको छाउरो उसैको बचरो उसैको बच्चो हैन कहिले डराउँदैन अरे, जति क्रोधी जति भयंकर रूप भए पनि। त्यस्तै चाहिँ प्रभु हजुर मेरो पिता होइन, म हजुरको बालक होइन, अनि आफ्नो पितासँग म किन डराउनु? हजुरले यो भयंकर रूप थोड़ी मेरो लागि देखाउनु भएको हो र? यो रूप त यी दुष्ट पापीहरूको लागि हजुरले प्रकट गर्नुभएको हो, मेरो लागि त हजुर त त्यही शान्ताकारम भुजगशयनम पद्मनाभम सुरेशम शान्त स्वरूप भएको परमात्मा नै हुनुहुन्छ। आखिर मेरो पितासँग म किन डराउनु? के को लागि डराउनु? मलाई त रत्तीभर पनि भय छैन। वर माग बाबु, के चाहन्छौ? हे भगवान, हजुरलाई जबसम्म भेटेको थिएन धेरै चिज माग्छु जस्तो लागेको थियो, हजुरलाई प्राप्त गरे, अब केही पाउन बाँकी छ जस्तो लागेकै छैन। केही न केही त माग बाबु, केही चाहिँदैन। हे भगवान, यदि माग्नै पर्ने हो भने केवल केवल एउटा वरदान माग्दछु, देना हो तो दीजिए जन्म जन्म का साथ, जन्म जन्म हजुर को कृपा रूपी त्यो हस्तकमल हजुर यो मेरो शिरमाथि रहोस्, हजुर को चरण को म रज जस्तै धूल जस्तै बन्न सकूँ, दास बन्न सकूँ। मेरे सिर पर रख गिरधारी अपने दोनों हाथ, देना हो तो दीजिए जन्म जन्म का साथ, देना हो तो दीजिए जन्म जन्म का साथ, हैन? अरू के माग्नु? मैले सबैलाई नमागिकनै भरिपूर्ण बनाइदिनु भएको छ प्रभु, अरू के चाहिएको छ र? केही होइन, हजुरको कृपा रूपी दृष्टि सदैव माथि होस्, हजुरको त्यो अबर्द हस्त सधैँ मेरो शिरमा रहिरहोस्, म हजुरको दास बनेर हजुरको भक्त बनेर यसरी नै जीवन जीवन बिताउन पाऊँ, अरू केही पनि इच्छा र अपेक्षा छैन। प्रश्न कहाँबाट, आजको कथा कहाँबाट सुरु भएको थियो? परीक्षितको जिज्ञासा थियो, प्रश्न थियो। हे गुरुदेव, भगवानलाई वेदले समदर्शी भन्छ, तर भगवान त महाको पक्षपाती देखिनुहुन्छ। जहिले पनि दैत्यहरूलाई कुट्ने पिट्ने भगाउने, देवताहरूलाई बचाउने त्यही मात्रै देखिन्छ, किन पक्षपात गर्नुहुन्छ? यहीँबाट प्रारम्भ भएको थियो। परीक्षित, अब हेर, यदि भगवान साँच्चैकै पक्षपाती हुनुहुन्थ्यो भने त्यो दैत्य बालकलाई कृपा गर्न त्यसरी संसारमै नभएको रूप लिएर आउन आवश्यकता थिएन। हो, यही हो, भगवानले कसैलाई पक्षपात गर्दैनन्, जसको भावना जस्तो छ त्यस्तै रूपमा भगवान प्रकट हुने हो। यदि पक्षपात गर्थे भने प्रह्लादलाई बचाउनको लागि आउँदैनथे। यदि दैत्यहरूले पनि भक्तिभावले पुकार गर्छन् भने के दानव, के मानव, के देवता उनीहरूलाई रक्षा गर्नको लागि त्यो जगदीश्वर, त्यो परब्रह्मा, त्यो परमात्मा जहाँ जुन रूप धारण गर्न परे पनि त्यही रूप धारण गरेर प्रकट भइदिनुहुन्छ। तर मनमा श्रद्धा र भक्ति पूर्ण विश्वास चाहिँ भगवानको प्रति हुनुपर्दछ। भक्तवत्सल भगवानको यहाँ अनेकौं तरिकाले अनेकौं तरिका धेरै पुकार। प्रह्लादजीको धेरै लामो स्तुति छ। यन मैथुनादि गृहमेदि सुखम हेतुच्छम कण्डु यनेन करयो रिव दुःख दुःखम तृप्यन्ति नेह कृपण बहु दुःख भाज कण्डु तिवन मनसिजम विषव हो तधीर। हजुरलाई प्राप्त गरेपछि फेरि संसारको चिज मागौँ र? मैले संसारका चिज, संसारका सुखशैल सुविधाहरू भनेका त कण्डु यनेन करयो धी सुखम हेतुच्छम, एउटा लुतो कनाउँदाखेरि हुने आनन्द जस्तै हो। क्षणभरको लागि एकैछिन त आनन्द हुन्छ, फेरि त्यही पोल्न थाल्छ, फेरि त्यही चहर्याउन थाल्दछ। हे भगवान, तसर्थ संसारका भौतिक चिज मैले केही माग्दिनँ। वास्तविक आनन्द भनेको के हो त भन्दा हजुरको चरणारविन्द हो, हजुरको नाम हो, हजुरको भक्ति हो। त्यही हजुरको भक्ति स्वतः मैले प्राप्त गर्न सकौँ। जुन आनन्द शास्त्र श्रवणबाट पनि नहुँदैन, ब्रह्मचर्य धारणबाट पनि नहोला, स्वाध्यायबाट पनि हुँदैन, तर हजुरको भक्तिबाट हजुरको कृपाबाट त्यो वास्तविक आनन्दको अनुभूति हुन सक्दछ। हे प्रभु, हे परमात्मा, त्यो कृपा सधैँभरि रहिरहोस् भनेर प्रह्लादले दिव्य प्रार्थना गरेपछि सारा देवताहरूले प्रार्थना गर्दा शान्त नभएका भगवान् अब अति प्रसन्न हुनुभयो अरे। लामो लामो जिब्रो निकालेर चाट्नुहुन्छ, किन सिंह बनेर आउनुभएको छ। जनावरहरूले आफ्ना छोराछोरीको माया लाग्यो भने के गर्छन्, चाट्छन् जाम जिब्रो निकालेर। हो, भगवान्लाई पनि लाग्छ, आहा मै खान मन लाग्यो, माया गर्न मन लाग्यो, यसरी गोदीमा लिन मन लागेको छ, तर नरसिंह बनेर आउनुभएको छ। माया गरेको कसरी जताउनुहुन्छ, चाट्न थाल्नुभयो अरे लामो लामो जिब्रो निकालेर प्रह्लादलाई। आहा, दैत्य कुलमा पनि यस्तो सुन्दर बालक भक्त प्रकट भएको छ। यस्तै भक्तहरूले गर्दाखेरि आज पृथ्वी पनि पुनीत हुने गर्दछन्। जहाँ जहाँ यस्ता भक्तहरूको वास हुन्छ, भगवान् स्वयंले भन्नुभएको छ, भक्तवत्सल भगवानको। प्रह्लादलाई राज्याभिषेक गराउनुहुन्छ, त्रिपुर दहन आदिका प्रसङ्गहरू छन्। अन्त्यमा यहाँ गएर वर्णाश्रम धर्मको विषयमा चर्चा छ। सप्तम स्कन्दको अन्तिममा गृहस्थीहरूले गर्नुपर्ने धर्म, ब्रह्मचर्य धर्म, सन्यास, वानप्रस्थ आदि गरेका धर्महरूको विषयमा विशेष चर्चा गर्नुभएको छ। सप्तम स्कन्दको अन्तिममा भक्तवत्सल भगवानको। गृहस्थीहरूले सधैँभरि भगवानको सेवा गर्नुपर्दछ, पञ्चाङ्गको सेवा गर्नुपर्दछ। सकेसम्म एक देवतालाई विशेष आफ्नो इष्ट मानेर सद्गुरुले देखाएको बाटोमा अगाडि बढ्नुपर्दछ। गृहस्थ आश्रममा बसिसकेपछि घरमा अतिथिहरू आउँछन् भने गृहस्थहरूले अतिथिहरूलाई देवता जस्तै मानेर सेवा गर्नुपर्दछ, सम्मान गर्नुपर्दछ। अतिथि देवो भव, अनि माता पिता भनेका देवताहरू हुन् भन्ने सम्झेर मातृदेवो भव, पितृदेवो भव, हैन। आचार्य गुरुलाई पनि उस्तै मानेर सेवा गर्नु, सम्मान गर्नु। माता पिता पहिला जीवित देवता हुन् भनेर गृहस्थीहरूले सेवा र सत्कार गर्नुपर्दछ। सधैँभरि भजन कीर्तन नाम चिन्तन गरिरहनु पर्दछ। केवल आफ्नो जीविकाको लागि मात्रै जिउने होइन है, पर सेवाको लागि यो जीवन होस्। धर्म भनेको त्यही हो। नराम्रा चिजहरूलाई त्यागेर राम्रा कुराहरूलाई धारण गर्नु, धारणात् इति धर्म। जो आफूले अनेकौँ दुःख कष्ट सहेर पनि, हैन, अरू पर सेवाको लागि जीवन समर्पण गर्नु, त्यो नै धर्म हो। नराम्रा कुरा त्याग्नु, राम्रा कुरालाई धारण गर्नु, धारणात् इति धर्म, त्यो नै धर्म हो भनेर बडा सुन्दर यहाँ आज्ञा दिँदा दिँदै आजको कथा अब यहाँ विश्राम हुन्छ। बाँकी प्रसङ्ग हामी भोलि श्रवण गर्छौँ। कृष्णजीको सञ्चले पानीले, कृष्णजीको सञ्चले पानीले दिक्कै पार्यो दैचोरीका। कृष्णजीको सञ्चले पानीले दिक्क पार्यो दैचोरी खानेले। दिकै पार्यो दैचोरी खानेले, साँच्चै दिकै पार्यो दैचोरी खानेले। राधे सबैले आत्माथि गराउने त बोलो कृष्णचन्द्र भगवानको। वृन्दावनमा गाई बाछा डुलाउने बाँसुरीको धुनैले भुला।